नमस्कार हजुरहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरी देखि मास्टर सम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कूल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेशन का सोलूसन र तपाईहरुको कन्सेप्ट लाई एकदम छर्लंग पार्नका निम्ति कन्सेप्ट बेस्ड क्वेशन का सोलूसन को भिडियो बनाई हालेका छौं फेसबुक र युट्युबमा। हजुरले त्यो भिडियो हेरेर एग्जाममा त बडो राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ नै, साथसाथै आफ्नो जुन कन्सेप्ट छ त्यसलाई पनि एकदम मजाले निखार्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक शेयर र सब्स्क्राइब गरेर हाम्रो मदत गरिदिनु होला, यो हाम्रो विनम्र अनुरोध छ। सधैँ झैं म खेमराज ढकाल हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज मैले कम्पलसरी मैथमेटिक्स को जुन एसईई छ क्लास 10 को ओल्ड क्वेशन सोलुसन लिएर आएको छु र आज म चाहिँ मोडल क्वेशन सेट जुन 12 नम्बर को सेट म गर्दै छु। यो भन्दा अगाडि मैले मोडल क्वेशन सेट 1 देखि 11 सम्म गरे, 2074 को 2075 को चाहिँ हैन म द्वारा गराइएको छ सेटहरु। हजुरहरुले त्यो भिडियोहरु हेरेर आफ्नो जुन नलेज छ त्यसलाई एकदमै राम्रो हैन सुदृढ बनाउन सक्नुहुनेछ भन्ने मेरो आशा छ। र अब ढिला नगरीकन आजको हाम्रो क्लास जुन सेसन छ त्यो सुरु गरौ। हेर्नुस्, तपाईलाई थाहा छदै छ कि एसईई मा जहिले पनि बोर्ड एग्जाम को क्वेशन सोधा चार वटा ग्रुप सोध्छ, ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी। अब जुन हाम्रो अहिले चाहिँ म ग्रुप ए बाट स्टार्ट गर्दै छु, म ग्रुप बी, ग्रुप सी, ग्रुप डी को कुरा जतिखेर आउँछ त्यतिखेरै गर्छु। ग्रुप ए मा चाहिँ हाम्रो जम्मा जम्मी टोटल 6 वटा क्वेशन सोध्छ, 1 ए, 1 बी, 2 ए, 2 बी, 3 ए, 3 बी, यसरी 6 वटा क्वेशन सोध्छ र हरेक क्वेशनले 1 मार्क्स बोक्छ। भन्छ टोटल ग्रुप ए बाट तपाईलाई 6 मार्क्स को क्वेशन चाहिँ सोध्ने गरिन्छ है। र ग्रुप ए को एकदम सर्ट सटीक हैन ट्याक टु द पॉइंट यस्तो मात्रै क्वेशनहरु हुन्छ, एकदम सजिलो छ। यो 6 मार्क्स चाहिँ तपाईले कहिले पनि जिन्दगीमा नछोड्नु होला है, यो 6 मार्क्स चाहिँ एकदम सजिलो छ। ल अब ग्रुप ए को फर्स्ट क्वेशन रहेको छ 1 ए, के भनेको छ भन्दाखेरि मार्क्स प्राइस अफ एन आर्टिकल इज 1500, व्हाट इज द सेलिङ प्राइस विथ 10% भ्याट। भनेको मतलब के हो भन्दाखेरि हेर्नुस्, तपाई कुनै पसलमा जानुहुन्छ, त्यो पसलमा गएर सामानलाई सामान किन्दाखेरि साउजीले भन्नुहुन्छ साउजी यो सामान कतिको हो त, साउजीले भन्छ 1500 को हो यो सामान हैन हो। त्यो जुन तपाईले गएर मार्केटमा सोध्नु भनि पैसा 1500 उले जुन भन्यो नि हो त्यसलाई नै हामी के भन्छौं, मार्क प्राइस भन्छौं, अथवा यसलाई हामी मार्केट को प्राइस पनि भन्छौं हैन, अथवा मार्क गरिएको प्राइस अथवा लिस्टिङ प्राइस पनि भन्छौं। कहिलेकाहीँ लिस्टिङ प्राइस भनेर पनि दिन्छ है, न कन्फ्युज नहुनु होला। मार्क प्राइस भनेको कति रहेछ हरि, त्यसो भए 1500 रुपैयाँ रहेछ। अब हेर्नुस्, त्यसपछि अब के भयो भन्दाखेरि सेलिङ प्राइस, अब तपाईले 1500 भन्नु भयो, अब त्यसमा के गर्यो भन्दाखेरि त्यो साउजीले चाहिँ तपाईलाई डिस्काउन्ट सिस्काउन्ट के पनि दिएन छ, उल्टो भ्याट पनि जोडेछ, तपाईले भ्याट पनि माग्नु भयो, भ्याट जोडिएछ। अब त यो फिक्स फिक्स दाम वाला पसलमा जानु भएको रहेछ नि त तपाई हैन, त्यही भएर डिस्काउन्ट सिस्काउन्ट के पनि गरेन। अब 1500 भनेको थियो, त्यसमा अब भ्याट कति जोडेछ, 10% चाहिँ भ्याट जोडेछ अनि तपाईलाई बेचेछ, भनेपछि भ्याट पर्सेन्टेज कति छ भन्दाखेरि 10% छ। र हाम्रो यो के निकाल्नु भनेको छ भन्दाखेरि सेलिङ प्राइस निकाल्नु भनेको छ, सेलिङ प्राइस विथ भ्याट, यो चाहिँ कति हुन्छ भनेर हामीलाई क्वेशनमा सोधेको छ। भन्छ हेर्नु, अब डिस्काउन्ट दिएको छैन नि त हामीलाई, डिस्काउन्ट नदिएको भएर हैन, डिस्काउन्ट नदिएको भएर डाइरेक्ट हामीले एसपी विथ भ्याट भनेको के गर्छम भन्दाखेरि मार्क प्राइस हैन प्लस अब भ्याट त जोडिन्छ हैन, 10% भ्याट हो, अब 10% कतिको हो भन्दाखेरि हाम्रो मार्क प्राइस को हो। जनरल क्वेशनमा चाहिँ एसपी विदाउट भ्याट को हुन्थ्यो भने यो क्वेशनमा चाहिँ मार्क प्राइस, किनकि डिस्काउन्ट दिएको छैन त्यही भएर हो है, कन्फ्युज नहुनु होला। डिस्काउन्ट नदिएको भएर भ्याट अमाउन्ट जुन छ, भ्याट अमाउन्ट भनेको के हुन्छ, भ्याट पर्सेन्टेज अफ एमपी हुन्छ। यो एमपी किन भयो भन्दाखेरि डिस्काउन्ट दिएको छैन त्यही भएर एमपी भयो, नत्र के हुन्थ्यो एसपी विदाउट भ्याट हुन्थ्यो है। यो भनेको चाहिँ एमपी माइनस डिस्काउन्ट हो के, अब डिस्काउन्टै दिएको छैन त्यही भएर यसमा डाइरेक्ट हामीले भ्याट पर्सेन्ट अफ एमपी गरिम, ठीक छ। भनेपछि एसपी विथ भ्याट भनेको के हो रे, एमपी प्लस भ्याट अमाउन्ट हो,
हुन त भ्याट एमाउन्ट हो तर भ्याट एमाउन्ट दिएको छैन हामीलाई, भ्याट पर्सेन्टेज दिएको छ। त्यही भएर एमपी छ 1500, भ्याट एमाउन्ट भनेको भ्याट पर्सेन्टेज अफ एमपी, यो भनेको 1500 प्लस 10% अफ 1500, यो 15 हो है, ल 1500 प्लस 10% भनेको 10/100, 10/100 भनेको 0.1, 1500 भयो भन्छ 1500 प्लस यो भनेको 150 भन्छ, कति रहेछ रुपिज 1650 चाहिँ के रहेछ हाम्रो सेलिङ प्राइस विथ भ्याट रहेछ होइन, तपाईँलाई दोकानदारले सामान चाहिँ यतिमा बेचेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ, वानको बीमा के भनेको छ भन्दाखेरि फाइन्ड द एरिया अफ ट्रापेजियम, ट्रापेजियमको एरिया निकाल्नुहोस् भनेको छ अनि फिगर दिएको छ है, यस्तो यहाँ हेर्नुहोस्, ट्रापेजियम भनेको के हुन्छ भन्दाखेरि कुनै पनि दुईवटा साइड चाहिँ अपोजिट साइड छ के हुन्छ प्यारलल हुन्छ, बुझ्नुभयो, ट्रापेजियममा यो र यो साइड चाहिँ के छ यसरी प्यारलल छ, ठिक छ, यो 8 सेन्टिमिटर छ, यो 16 सेन्टिमिटर छ, अनि जुन हामीलाई हाइट दिएको छ त्यो हाइट चाहिँ यहाँ 4 सेन्टिमिटर दिएको छ, यो यसरी 4 सेन्टिमिटर, ठिक छ, ल अनि यो यसरी पर्पेन्डिकुलर भनेर पनि दिएको छ, त्यस्तै गरिकन यसको नाम लेखौँ न त एबिसिडी भनेर। अब हेर्नुहोस् जहिले पनि के हुन्छ अरे ट्रापेजियममा चाहिँ दुईवटा साइड चाहिँ के हुन्छ प्यारलल हुन्छ क्या, होइन कुनै दुईवटा साइड चाहिँ प्यारलल हुन्छ। अब यहाँ यो एबी र डिसी चाहिँ के छ प्यारलल छ होइन, अनि यो जुन बिसी छ यो चाहिँ के छ यहाँ ठ्याक्कै 90 डिग्री बनाएको छ होइन, राइट एङ्गल छ यहाँ 90 डिग्री बनाउनु भनेको मतलब के हो त, यो भनेको यो ट्रापेजियमको हाइट हो होइन, ठ्याक्कै 90 डिग्री। ल अब हेरौँ हामीलाई ट्रापेजियमको एरिया निकाल्नु भनेको छ, भन्छ हेर्नुहोस् एबी यो दिएको छ 8 सेन्टिमिटर, अब यसलाई हामी सिम्पली यसरी ए पनि भन्न पाइयो, डिसी भनेको दिएको छ 16 सेन्टिमिटर, यसलाई मैले बी भने, र बिसी जुन छ यो भनेको के हो अरे हाइट हो, यसलाई मैले यच भने, यो 4 सेन्टिमिटर छ, भनेपछि हेर्नुहोस् एरिया अफ ट्रापेजियम यसको फर्मुला के छ भन्दाखेरि 1/2 इन्टु सम अफ प्यारल साइड्स, सम अफ प्यारल साइड्स इन्टु हाइट, यो फर्मुला हो क्या, कुरा बुझ्नु नि, ट्रापेजियमको सम अफ प्यारल साइड्स भनेको जुन प्यारल साइड्सहरू छ तिनीहरूको लेन्थहरूको के हो सम हो, जोड्ने हो, यो फल हो, इन्टु हाइट गर्नु पऱ्यो भनेपछि 1/2। अब हेर्नुहोस् प्यारल साइड्स भनेको के हो, एउटा एबी अर्को डिसी हो भने चाहिँ एउटा के छ ए छ अर्को बी छ, इन्टु यच भन्छ 1/2 8+16 इन्टु कति भयो हाम्रो 4 भन्छ, यो कति आउँछ 2 2 4 यो 2 र यो फुला काट्यो 2 भयो, अब 16+8 भनेको हाम्रो कति हुन्छ 24 इन्टु 2 भनेको 48 सेन्टिमिटर स्क्वायर चाहिँ के भयो हाम्रो एन्सर भयो ट्रापेजियमको एरिया, ठिक छ। ल नेक्स्ट क्वेसनमा जाम, क्वेसन नम्बर 2 एमा फाइन्ड सरी सिम्प्लिफाई भनेको छ, सिम्प्लिफाई भनेर भनेको छ, र तपाईँलाई यहाँ सर्ट्सको क्वेसन दिएको छ, रुट ओभर 50 प्लस रुट 18 माइनस 8√2 छ है। ल अब हेर्नुहोस् 50 को तपाईँ एलसिएम लिनुहोस् कति हुन्छ 225 + 55 अब यहाँ स्क्वायर रुट छ होइन, यो सबै स्क्वायर रुट हो नि त, यो स्क्वायर रुट हो यो स्क्वायर रुट हो, त्यही भएर म यहाँ के गर्छु यसलाई चाहिँ म 2 × 5 स्क्वायर लेख्छु होइन, 5 × 5 भनेको 5 स्क्वायर हो नि त, भनेपछि 2 × 5 स्क्वायर प्लस अब रुट के छ 18 छ, 18 पनि फेरि एलसिएम लिउँ होइन, 2 × 9 = 18 3 × 3 = 9 भनेपछि के भयो 2 × 3 भनेपछि 3² होइन, 3² भयो, त्यही भएर यहाँ लेख्छु 2 × 3² माइनस अब ल 8√2 त सेमै भइहाल्यो, म चाहिँ 5 स्क्वायरमा एउटा 5 बाहिर आयो
रुट टू, थ्री को स्क्वायर बड़े थ्री बाहर आयो रुट टू माइनस एट रुट टू भाई फाइव प्लस थ्री माइनस एट इंटू के भाई रुट टू है जीरो इंटू रुट टू कति भो हम एंसर आयो जीरो है इट इज आवर रिक्वायर्ड एंसर ठीक अब टू को बीमा क्वेश्चन के हेर्नुस् राइट फर्स्ट क्वार्टाइल क्लास फर्स्ट क्वार्टाइल क्लास भनेको क्यू वन क्लास लेख्नु पर्ने अरे डाटा हामीलाई दिएको छ हेर्नुस् यसरी यहाँ यक्स दिएको छ सिम्पल यस्तो सी अफ दिएको छ है डाइरेक्ट यहाँ फ्रिक्वेन्सी दिन्थ्यो नि अरू बेला यो चाहिँ डाइरेक्ट क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ ल हेरौँ है टेन टु ट्वेन्टी ट्वेन्टी टु थर्टी थर्टी टु फोर्टी फोर्टी टु फिफ्टी फिफ्टी टु सिक्सटी सिक्सटी टु सेभेन्टी सेभेन्टी टु एट्टी यतिवटा डाटा दिएको छ सरी टेबल बनाइएको छ ल टेन ट्वेन्टी सिक्स फिफ्टी वान यो क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको है सिक्सटी सेभेन सेभेन्टी सेभेन एट्टी फाइभ र नाइन्टी अब हेर्नुहोस् पहिला हामीलाई के निकाल्नु भनेको छ क्यु वान क्लास निकाल्नु भनेको छ होइन भन्छ यो कुन सिरिज हो यो क्लास इन्टरवल दिएको छ होइन यसरी टेन टु ट्वेन्टी ट्वेन्टी टु थर्टी क्लास इन्टरवल दिएको छ भने यो कन्टिन्युस सिरिज हो कन्टिन्युस सिरिजमा क्वार्टाइल क्लास हुन्छ नि त होइन कन्टिन्युस सिरिजमा अरूमा त हुँदैन भनेपछि यसको फर्मुला के हो भन्दाखेरि क्यु वान क्लासको फर्मुला भ्यालु अफ के हो क्यु वान भनेको छ त्यही भएर यन बाई फोर्थ टर्म अफ सी अफ अब यन भनेको चाहिँ के भन्नुहुन्छ भने टोटल नम्बर अफ आइटम्स अथवा भनौँ टोटल फ्रिक्वेन्सी होइन यो केसमा चाहिँ यन भनेको कति हुन्छ भन्दा हेर्नुहोस् है जहिले पनि क्युमुलेटिभ फ्रिक्वेन्सीको जुन यो लास्टको डाटा हुन्छ होइन क्युमुलेटिभ फ्रिक्वेन्सीको जुन यो लास्टको डाटा हुन्छ यो भनेको के हुन्छ हाम्रो जहिले पनि टोटल नम्बर अफ स्टुडेन्ट्स भनौँ अथवा टोटल फ्रिक्वेन्सी भनौँ होइन यो नै हाम्रो के हुन्छ टोटल फ्रिक्वेन्सी हुन्छ यो भनेको यन हुन्छ त्यही भएर भ्यालु अफ यन भनेको नाइन्टी बाई फोर्थ टर्म अफ सिएफ अब भ्यालु अफ 90 डिवाइडेड बाई फोर गर्ने भने कति आउँछ तपाईँको 22.5 22.5 टर्म अफ सिएफ अब हेर्नुहोस् हामीलाई सिएफ चाहिएको सिएफ चाहिएको सिएफ त कम्युनिटी फ्रिक्वेन्सी त दिएकै छ होइन सिएफ दिएको छ भनेपछि अब हेर्नुहोस् 22.5 कहाँ पर्छ त भन्दाखेरि 26 पर्छ ओके होइन 22.5 भनेको 26 पर्छ किनकि 22.5 भन्दा एक स्टेप माथि भनेको 26 हो 10 त पर्दैन अवश्य पनि होइन भनेपछि 26 चाहिँ पर्ने भयो 26 पर्ने भयो 51 पनि पर्ने भयो भन्नुहुन्छ होला तर सबैभन्दा यो 22.5 भन्दा एक स्टेप माथिको डाटा हो जहिले पनि होइन त्यही भएर हामी लेख्छौँ सिन्स 22.5 लाइज इन कति अरे 26 इन सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सीमा देयरफोर अब क्यू1 क्लास भनेको के हुन्छ भने जुन क्युमुलेटिभ फ्रिक्वेन्सीमा पऱ्यो त्यसकै करेस्पोन्डिङ जुन क्लास छ यो 22-30 यसलाई नै हामी भन्छौँ क्यू1 क्लास त्यही भएर क्यू1 क्लास भनेको कति भएछ हाम्रो 22-30 इट इज आवर रिक्वायर्ड एन्सर ठिक छ ल यो हाम्रो क्वेसन नम्बर टूको बी पनि सक्यो अब हामी क्वेसन नम्बर थ्रीको एमा जाउँ है क्वेसन नम्बर थ्रीको एमा के भनिएको छ भन्दाखेरि इन द फिगर अब फिगर दिएको छ म फिगर बनाउँछु हेर्नुहोस् कस्तो प्रकारको फिगर छ भने यसरी यहाँ एबिसिडी चाहिँ एउटा स्क्वायर बनाएको छ पाउनुहोस् है यस्तो प्रकारको छ अनि यहाँ अर्को यसरी यहाँबाट लगिएको छ
ल यसरी प्यारलल बनाएको छ हैन ल यो ए बी सी डी चाहिँ के हो एउटा स्क्वायर हो त्यस्तै ए बी ई एफ चाहिँ के हो एउटा प्यारललोग्राम हो है यो साइड र यो साइड के छ प्यारलल छ ठीक छ अनि यो साइड पनि के हुन्छ प्यारलल स्क्वायर पनि अपोजिट साइड त प्यारललै हुन्छ है ल अब क्वेशन पढौं इन द फिगर If the length of a diagonal of a square ABCD is 4√2 जुन स्क्वायरको डायगोनल छ अब स्क्वायरको डायगोनल भनेको जे पनि मान्न सकियो अब ल यो मानिलिउँ न यो BD पनि मान्न सकियो यो BD भनेको यो डायगोनल अथवा AC पनि डायगोनल हैन मैले डटेड लाइन तानेको डायगोनल भयो जे फिगरमा छैन है ल के भनेको छ भन्दाखेरि इफ लेंथ अफ द डायगोनल अफ अ स्क्वायर ABCD इज 4√2 हैन डायगोनल अफ स्क्वायर मानिलिउँ न डी भनौं डायगोनललाई यो कति रहेछ अरे 4√2 सेन्टिमिटर छ भने एरिया अफ फाइन्ड द एरिया अफ प्यारलेलोग्राम ABEF भनेको छ क्वेशनमा ABEF इज इक्वल्स टु व्हाट हो अब हेर्नुस् हामीले यो त सजिलै गर्न सक्छौ है पहिला के गरौं स्क्वायरको एरिया निकालौं स्क्वायरको एरिया निकालिसकेपछि प्यारलोग्रामको एरिया त निकलिहाल्यो किनकि सेम बेस एबी र सी बिटवीन सेम प्यारलल लाइन्स छ हैन त्यही भएर स्क्वायरको एरिया र प्यारलोग्रामको एरिया त बराबरै हुन्छ अहिले म लेख्छु तर पहिला स्क्वायरको एरिया त चाहियो नि त हामीलाई किनकि स्क्वायरको डायगोनल दिएको छ अब हेर्नुस् है त नाउ स्क्वायरको एरिया भनेको के हो भन्दाखेरि एरिया अफ स्क्वायर इज इक्वल्स टु डायगोनल स्क्वायरको त दुईटै डायगोनल सेम इक्वल हुन्छ डायगोनल बाई रुट टूको के हो स्क्वायर हो एउटा फर्मुला याद राख्नुहोस् तपाईँहरूलाई चाहिँ यो 10 क्लास सकिसकेपछि जुन इन्ट्रान्स एक्जाम हुन्छ त्यसमा पनि यो सर्ट फर्मुलाहरू चाहिँ एकदम थाहा हुनुपर्छ नत्र अप्ठ्यारो हुन्छ अलिक टाइम लाग्छ नत्र त गर्न सकिन्छ यसलाई पाइथागोरस थ्योरम लगाएर गर्न सकिन्छ एबोर्डेनस निकालेर होइन ट्राइङ्गलको एरिया निकालेर गर्न सकिन्छ तर अनि त्यसलाई त्यसरी किन गर्ने होइन डाइरेक्ट हामी सर्टकट टेक्निकबाट जाउँ भनेर मैले यो तरिका सिकाएँ 4√2 डिभाइडेड बाई रुट टू यसको स्क्वायर रुट रुट क्यान्स रुट टू क्यान्सल फोरको स्क्वायर भनेको कति भयो 16 सेन्टिमिटर स्क्वायर के को एरिया आयो स्क्वायरको एरिया आयो एबिसिडी भन्ने स्क्वायरको एरिया आयो अब प्यारलोग्राम एबिइएफको जुन एबिइएफ प्यारलोग्राम छ त्यसको एरिया निकाल्नु पऱ्यो हामीले भनेपछि एरिया अफ प्यारलेलोग्राम एबिइएफ भनेको के हुन्छ स्क्वायरको एरियासँग बराबरी हुन्छ एबिसिडी किन भन्नुहुन्छ भने हाम्रो एउटा रिजन छ क्या इफ टू प्यारलोग्राम्स सरी यसरी भनौँ न त द एरिया अफ द टू प्यारलोग्राम्स आर इक्वल इफ दे आर स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स यदि कुनै पनि दुईवटा प्यारलोग्राम अब स्क्वायर भनेको पनि प्यारलोग्राम हो किनकि अपोजिट साइड प्यारल हुन्छ यदि कुनै पनि दुईवटा प्यारलोग्राम एउटै बेसमा बसेको छ यो एबी भन्ने हेर्नुहोस् त स्क्वायरमा पनि एबी छ यो एबिसिडी भन्ने स्क्वायरमा एबिइएफ भन्ने प्यारलोग्राममा पनि एबी छ भनेको बेस सेम छ एउटा साइड के छ सेम छ कमन छ सेम बेस भयो अनि बिट्विन सेम प्यारल लाइन्स भनेको एबी र जुन डिई छ यो प्यार लाइन र यो जुन एबी लाइन छ यो दुइटा त प्यारल लाइन हो यो प्यारल लाइनमै बसेको छ नि त ठ्याक्कै दुइटै स्क्वायर पनि प्यारलोग्राम पनि भन्छ बिट्विन सेम प्यारल लाइन्स त्यही भएर यदि सेम बेस र सेम प्यारल लाइन्समा छ भने कुनै पनि दुइटा प्यारलोग्राम तिनीहरूको एरिया के हुन्छ बराबरी हुन्छ त्यही भएर मैले यहाँ दुइटाको एरिया बराबरी लेखेँ भन्छ यसको एरिया पनि कति हुने रहेछ 16 सेन्टिमिटर स्क्वायरै हुने रहेछ प्यारलोग्रामको एरिया रिजन के लेख्न सकिन्छ अरे द एरिया अफ टू प्यारालेलोग्राम्स मैले पाम मात्रै लेखेँ प्यारालेलोग्राम्स आर इक्वल इफ दे आर स्ट्यान्डिङ अन सेम बेस अब सेम बेस भनेको कुन छ सेम बेस एबी छ होइन सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन्स यो छ कुरा है ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ यो हाम्रो सकियो क्वेसन नम्बर 3B जाऊँ है हाम्रो यो ग्रुप ए को लास्ट क्वेसन छ 3B यहाँ पनि हजुरहरूलाई फिगरै दिएको छ इन द फिगर पहिला फिगर बनाऊँ न हाम्रो यस्तो एउटा के छ यहाँ सर्कल छ
ठीक छ यस्तो सर्कल छ अनि यो सर्कलमा यसरी यो हरेक पॉइंटहरु जोडेर एउटा साइक्लिक क्वाड्रिलेटरल बनाएको छ यो साइक्लिक क्वाड्रिलेटर बनाएको छ नाम दिएको छ ए बी सी डी अनि यो पॉइंटको नाम चाहिँ ई छ यो एंगल चाहिँ 110 डिग्री दिएको छ यहाँ फिगरमा है ल अब के भनेको छ क्वेशनमा हेर्नुस् इन द गिवन फिगर इफ एंगल ई बी सी इज इक्वल टु 110 डिग्री फाइन्ड द मेजर अफ एंगल ए डी सी ए डी सी भनेको कति हुन्छ त निकाल्नुस् भनेको छ यो एंगल What is the value of this angle? Oh, la. Now, here we go. Here. You 110 degree, right? You know? You angle. You green color angle, right? You 110 degree. So, you do angle. How do you do 180 degree? Because, if you have a straight line, how do you angle? We are 180 degree. Here, I am the belly. Angles in a straight line is 180 degree. So, you can see it. अथवा बिङ एडजसेन्ट एंगल यसरी पनि लेख्न सक्नुहुन्छ अथवा बिङ लिनियर पेयर यसरी पनि लेख्न सक्नुहुन्छ जे पनि लेख्न सक्नुहुन्छ है ल त्यसो भए म लेख्छु एंगल ए बी सी प्लस एंगल के रे ई बी सी भनेको कति हुन्छ रे 180 डिग्री हुन्छ त मैले सबैभन्दा सजिलो लेखे बिङ लिनियर पेयर दुईटा एंगल छ नि त पेयर भनेर त्यही भएर भनेको अनि लिनियर भनेको चाहिँ एउटा लाइनमा दुईटा एंगल छ भने त्यो चाहिँ कति हुन्छ 180 डिग्री हुन्छ हैन ल त्यसो भए अब हेर्नुस् एंगल एबीसी हामी निकाल्न सक्छौ एंगल एबीसी प्लस एबीसी भनेको 110 डिग्री इज इक्वल टु 180 डिग्री भन्छ एंगल एबीसी कति आउँछ हेर्नुस् त 180 डिग्री मा तपाईले 110 डिग्री घटाउनु भयो भने तपाईको आउँछ 70 डिग्री हैन त्यही भएर यो भयो एंगल एबीसी कति भयो 70 डिग्री अब हेर्नुस् यो जुन एंगल एबीसी छ यो एंगल एबीसी र यो जुन एडीसी यो दुईटा एंगल छ यो दुईटा एंगलहरु के हो अपोजिट एंगलहरु हो हाम्रो एबीसीडी साइक्लिक क्वाड्रिलेटर हो साइक्लिक क्वाड्रिलेटरल को यो अपोजिट एंगल्सहरु हो हैन त्यही भएर हामीलाई के थाहा छ भन्दाखेरि द अपोजिट एंगल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्टरी भन्नुको मतलब भन्नु मतलब यहाँ हेर्नुस् है एंगल एबीसी र एंगल एडीसी अपोजिट एंगल जोड भने कति हुन्छ सप्लिमेन्टरी अरे सप्लिमेन्टरी भनेको 180 डिग्री हुन्छ भनेको हैन हाम्रो एबीसीडी के अरे साइक्लिक क्वाड्रिलेटर हो त्यस्तो खालको क्वाड्रिलेटरल जुन चाहिँ सर्कल को सर्कमफेरेंस पॉइंट मा भर्टेक्स बनाएर बनेको हुन्छ जस्तो यो एबीसीडी के हो यो ए यो बी यो सी यो डी भनेको के हो ठ्याक्कै सर्कल मा छ भनेपछि यो सर्कमफेरेंस पॉइंट हो यो सर्कमफेरेंस पॉइंट मा टच भएर बनाएको एंगल लाई हामी के भन्छौं सरी बनाएको जुन क्वाड्रिलेटरल छ त्यसलाई के भन्छौं साइक्लिक क्वाड्रिलेटरल भन्छौं हैन त्यही भएर यहाँ लेख्छु म अपोजिट एंगल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल मैले क्वाड मात्रै लेखे तपाई क्वाड्रिलेटरल लेख्नुस् आर सप्लिमेन्टरी भन्छ एंगल एबीसी छ 70 डिग्री प्लस एंगल एडीसी इज इक्वल टु 180 डिग्री भन्छ एंगल एडीसी भनेको कति आउने रहेछ 180 डिग्री माइनस 70 डिग्री भनेको 110 डिग्री नै आउने भयो ठीक छ इट इज आवर रिक्वायर्ड आन्सर ला जुन हाम्रो ग्रुप ए थियो जुन ग्रुप ए को हामीले 6 वटा क्वेशन सोल्भ गरिसकेका छौ अब हामी ग्रुप बी मा प्रवेश गरौ ढिला नगरीकन हाम्रो जुन ग्रुप बी छ ग्रुप बी मा चाहिँ टोटल 17 वटा क्वेशन सोधिन्छ कति वटा 17 वटा र हरेक क्वेशन 2 मार्क्स को हुन्छ भन्छ एज अ टोटल हाम्रो ग्रुप बी मा 34 मार्क्स को क्वेशन सोध्ने गरिन्छ ठीक छ र ग्रुप बी को जुन हाम्रो फर्स्ट क्वेशन रहेको छ क्वेशन नम्बर 4 को ए के भनेको छ हेर्नुस् है इफ एन आर्टिकल बट फर
$1 US को यो $1 is sold for sterling pound sterling भन्छ यस्तो खालको सिम्बल लाई one what is the gain percentage what is the gain percent अनि गिवन के भनेको छ भन्दाखेरि $1 भनेको चाहिँ रुपीस 105.52 हो हैन र 1 पाउन्ड भनेको चाहिँ रुपीस 155.63 हो ठीक छ दब हेर्नु सोल्छन् किसनले के भनेको छ भन्दाखेरि एउटा सामान रहेछ त्यो सामान चाहिँ $1 मा के भएछ किनिएछ हैन कोही मान्छे मानिनु तपाई हुनुहुन्थ्यो तपाईले किन्नु भएछ $1 मा चाहिँ सामान किन्नु भएछ भनेको कतिमा किन्नु भएछ 105 रुपैयामा किन्नु भएछ ठीक छ 105.52 मा किन्नु भएछ र इट सोल्ड फर यति भनेको कतिमा बेच्नु भएछ 1 स्टर्लिङ मा 1 पाउन्ड स्टर्लिङ मा बेच्नु भएछ भनेको कतिमा बेच्नु भएछ 155 रुपैयामा बेच्नु भएछ भन्छ 150 रुपैयामा किनेर 105 रुपैयामा किनेर 155 रुपैयामा बेच्दाखेरि तपाईलाई के हुन्छ फाइदा हुन्छ कि घाटा हुन्छ स्योर फाइदा हुन्छ तपाईले यहाँ व्हाट इज द गेन पर्सेंटेज भनेर भनेको छ हैन तपाईलाई लॉस पर्सेंट गेन ओर लॉस भनेको हामीले थाहा पाउनु पर्थ्यो फाइदा हुन्छ कि घाटा हुन्छ तर डाइरेक्ट फाइदा हुन्छ भनेको छ त्यही भएर हाम्रो फाइदा चाहिँ निकाल्नु पर्यो त्यसो भए यसमा कति पर्सेंटेज फाइदा हुन्छ त त्यो हामीले थाहा हुनु पर्यो अब यहाँ हेर्नुस् हामीले के लेख्न सक्छौ भन्दाखेरि प्रॉफिट पर्सेंटेज हैन गेन पर्सेंटेज भनेको के हो प्रॉफिट पर्सेंटेज हो हामीलाई प्रॉफिट पर्सेंटेज को फर्मुला थाहा छ प्रॉफिट पर्सेंटेज भनेको के हो प्रॉफिट बाइ सीपी सीपी भनेको के हो कॉस्ट प्राइस इन्टु 100% तपाईले कुनै सामान कतिमा किन्नु भयो अब हेर्नुस् यो केसमा तपाईलाई सीपी कति दिएको छ $1 दिएको छ हैन $1 मा किन्नु भएको हो नि त भनेको 105 रुपैयामा किन्नु भएको हो र सेलिङ प्राइस कति छ सेलिङ प्राइस भनेको चाहिँ 1 पाउन्ड स्टर्लिङ छ भनेको 155 रुपैयाँ 63 पैसामा चाहिँ तपाईले बेच्नु भएको छ हैन त्यो चाहिँ सेलिङ प्राइस हो तपाईले बेच्नु भएको हो नि त त्यही भएर प्रॉफिट पर्सेंटेज निकाल्नु भनेको छ गेन पर्सेंटेज प्रॉफिट बाइ सीपी इन्टु 100% यो फर्मुला किनकि जहिले पनि प्रॉफिट केमा हुन्छ सीपी मा हुन्छ त्यही भएर प्रॉफिट बाइ सीपी लॉस पनि केमा हुन्छ सीपी मा हुन्छ त्यही भएर लॉस बाइ सीपी ठीक छ ल अब प्रॉफिट भनेको के हो हेर्नुस् सेलिङ प्राइस माइनस कॉस्ट प्राइस यूएसपी माइनस सीपी भनेको चाहिँ प्रॉफिट को फर्मुला हो डिवाइडेड बाइ सीपी इन्टु 100% यूएसपी छ हाम्रो 155.63 माइनस यो 105.52 डिवाइडेड बाइ सीपी भनेको चाहिँ हाम्रो कति छ 105.52 इन्टु 100% हो त्यसो भए तपाईले यतिलाई चाहिँ तपाईले क्याल्कुलेट गर्नुभयो भने 0.4749 आउँछ अनि यतातिर इन्टु 100% त छदै छ अनि 47.49% चाहिँ तपाईको के भयो गेन पर्सेंटेज भयो तपाईले यहाँ प्रॉफिट पर्सेंटेज लेख्नुस् अथवा गेन पर्सेंट लेख्नुस् कुरा एउटै हो गेन भनेकै प्रॉफिट हो ठीक छ ल यो हाम्रो क्वेशन नम्बर 4 ए पनि सोल्भ भइसकेको छ अब क्वेशन नम्बर 4 को बीमा जम है के भनेको छ अ मशीन कॉस्टिंग रुपीस 60,000 इज डिप्रिसिएटेड पर ईयर and 2 years later its price becomes rupees 54,150 find rate of depreciation हैन रेट अफ डिप्रिसिएसन भनेको डिप्रिसिएसन पर्सेंटेज कति हुन्छ निकाल्नु भनेको ठीक छ ल अब यहाँ हेर्नुस् अब यहाँ हेरौँ है
क्वेश्चन के भनी रह एउटा मेसिन रहेछ त्यो मेसिनलाई कति पर्दो रहेछ 60,000 रुपैयाँ पर्दो रहेछ है एउटा मेसिनलाई कति पर्दो रहेछ 60,000 रुपैयाँ पर्दो रहेछ र त्यो जुन 60,000 रुपैयाँ पर्ने मेसिन छ त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि डिप्रिसिएटेड हुँदो रहेछ हरेक वर्ष डिप्रिसिएटेड भनेको हरेक वर्ष त्यसको मूल्य जुन छ भाउ जुन छ दाम चाहिँ घट्ने रहेछ सो तपाईँले बाइक किन्नुभयो 50 लाखमा सरी 5 लाखमा बाइक किन्नुभयो अब अर्को वर्ष तपाईँले 5 लाखमा बेच्छु भनेर पाउनुहुन्छ त 4 लाखमा बेच्नुपर्छ अथवा अझै कममा बेच्नुपर्छ हरेक वर्ष घट्छ क्या मूल्य सामानको टाइम अनुसार भ्यालु के हुन्छ घट्दै जान्छ होइन अब जग्गा त फेरि बढ्छ टाइम अनुसार होइन यो मेसिनरी इक्विपमेन्ट्सहरू चाहिँ अब घट्दै जान्छ होइन टाइम अनुसार भ्यालु चाहिँ घट्दै जाने हुन्छ ल भनेपछि हरेक वर्ष दाम घट्छ र 2 वर्ष पछाडि चाहिँ त्यसको दाम कति हुन्छ अरे 54,150 रुपियाँ हुन्छ भने वाट इज द रेट अफ डिप्रिसिएसन भनेको कसरी घटिरहेछ त कति प्रतिशतले घटिरहेछ त वार्षिक 5% घटिरहेको छ कि 10% घटिरहेको छ कि हो त्यो निकाल्नु भनेको छ हामीलाई ठिक छ ल त्यसै म गिवन लेख्दैछु हेर्नुहोस् ओरिजिनल कस्ट कति छ अरे त्यो मेसिनको ओरिजिनल कस्ट भनेको 60,000 रुपियाँ छ अनि टाइम कति भनेको छ हेर्नुहोस् 2 वर्ष हो त्यही भएर टाइम टी इज इक्वल टु 2 इयर्स त्यस्तै हामीलाई के भनेको छ घट 2 वर्षपछि घटेर कति पुग्यो अरे 54,150 60,000 को सामान मेसिनलाई 54,150 पुग्यो भनेपछि घटेर त्यति पुग्यो सो डिप्रिसिएटेड कस्ट होइन यसलाई हामी लेख्छौँ पिइटी ल यो चाहिँ कति भयो अरे ₹54,150 पुगेछ भने वाट इज द रेट अफ डिप्रिसिएसन भनेको छ आर कति हुन्छ त कति पर्सेन्टेज हुन्छ यो निकाल्नुहोस् भनेको छ हामीलाई ठिक छ ल त्यसो भए अब हेर्नुहोस् हामीलाई के थाहा छ भने डिप्रिसिएटेड कस्ट भनेको के हो ओरिजिनल कस्ट इन्टु 1 - rate of depreciation / 100 power time ठिक छ यो फर्मुला हो यहाँ किन माइनस भयो भन्नुहुन्छ भने डिप्रिसिएसन भएको त्यही भएर घटेको घटेको भएर के भएको हो माइनस भएको हो ठिक छ ल अब यो छ 54,150 ओरिजिनल कस्ट छ 60,000 1 - रेट हामीलाई थाहा छैन बाई 100 टाइम कति छ 2 वर्ष भनेपछि 54,150 डिभाइडेड बाई 60,000 इज इक्वल टु एलसिएम लिम 100 - r/100 को के हुने भयो स्क्वायर त्यसो भए यो 54,150 डिभाइडेड बाई 60,000 गर्ने भने कति आउँछ 0.9025 आउने भयो होइन अनि यो स्क्वायरलाई मैले यतातिर ल्याएँ भने के हुन्छ यतातिर स्क्वायर रुट हुन्छ इज इक्वल टु 100 यसो गरौँ न त यो स्क्वायर रुट भयो अनि यो 100 पनि ल छोडौँ अर्कैचोटि गरौँ ल 100 - r/100 भयो ल ओर अब स्क्वायर रुट अफ 0.9025 कति हुन्छ हाम्रो 0.95 हुन्छ अनि यो 100 द्वारा के हुन्छ मल्टिप्लाई हुन्छ इन्टु 100 इज इक्वल टु 100 - r ओर यो भनेको 95 इज इक्वल टु 100 - r मैले आरलाई यतातिर ल्याएँ भने के हुन्छ 100 95 - 95 त्यसमा आर भनेको कति आयो 5% आयो यसरी आएको भ्यालु पर्सेन्टेजमा हुन्छ किनकि हामीले के गरेको छौँ आर बाई 100 गरेको छौँ नि त आर मात्रै भएको भए पोइन्टमा आउँथ्यो यो आर बाई 100 भएको भएर यो डाइरेक्ट पर्सेन्टेजमा आउँछ आर पर्सेन्टेज 5% पर के भयो इयर जे रेट अफ डिप्रिसिएसन कति रहेछ 5% पर इयर तपाईँहरूले एन्सर लेख्ने बेला लेख्न सक्नुहुन्छ हेन्स द रेट अफ डिप्रिसिएसन इज 5% पर इयर ठिक छ ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ क्वेसन नम्बर 5 को एम ठिक छ 5 को ए है ल If the area of an equilateral
ट्राइंगल इज 64√3 सेंटीमीटर स्क्वायर, फाइंड इट्स पेरिमीटर। अब हेर्नुस् क्वेशनले के भनिरहेको छ भन्दाखेरि एउटा इक्विलेटरल ट्राइंगल छ अरे। इक्विलेटरल ट्राइंगल भनेको त्यस्तो खालको ट्राइंगल जसको के हुन्छ भन्दाखेरि तीनटै साइडहरु के हुन्छ बराबरी हुन्छ। जस्तो यो ए बी सी भयो भने यो तीनटै साइडहरु यो बराबरी हुन्छ। ए बी इक्वल टु ए सी इक्वल टु बी सी बराबरी के रे डिस्टेंस हुन्छ, बराबरी लेंथ हुन्छ। अब हेर्नुस् हामीलाई दिएको छ कि एरिया अफ इक्विलेटरल ट्राइंगल भनेको 64√3 सेंटीमीटर स्क्वायर दिएको छ। मानिलिऊ यो साइड ए सेंटीमीटर भयो भने यो पनि ए, यो पनि ए सेंटीमीटर हुन्छ, ठीक छ। त्यसो भए अब हेर्नुस् हामीलाई इक्विलेटरल ट्राइंगल को एरिया को फर्मुला थाहा छ। यो भनेको √3/4 इन्टु लेंथ अफ साइड को स्क्वायर भनेको ए स्क्वायर हैन, मैले ए मानेको छु, मान्छे 64√3 और ए स्क्वायर भनेको के हुन्छ 64√3 इन्टु 4/√3। यो √3/4 उता जाँदाखेरि 4/√3 हुन्छ, ठीक छ। ल √3/√3 क्यान्सल और ए स्क्वायर इज इक्वल टु 64 × 4 भनेको कति हुन्छ 256 हुने भयो। और ए भनेको के हुन्छ स्क्वायर उता स्क्वायर रुट भयो, स्क्वायर रुट अफ 256 भनेपछि हाम्रो लेंथ कति आयो ए भन्ने 16 सेंटीमीटर आयो। अब हेर्नुस् हामीलाई पेरिमीटर निकाल्नु भनेको छ। कुनै पनि पोलिगन को पेरिमीटर भनेको के हो त्यो त्यसको सबै साइड को के हो सम, सबै साइडहरु जो हामीले जोड्नु पर्यो भनेको एबी प्लस बीसी प्लस के भयो एसी। अब हेर्नुस् इक्वल ट्राइंगल मा सबै ए ए ए हैन, तीनटै साइड इक्वल हुन्छ। ए ए ए मानेको छु भनेपछि यो भनेको 3a भयो, भन्छ 3 × 16 भनेको 16 × 3 = 48 सेंटीमीटर चाहिँ हाम्रो के आयो यो इक्विलेटरल ट्राइंगल को पेरिमीटर आयो, ठीक छ। ल अब 5 को बी मा जाम है हामी, नेक्स्ट क्वेशन 5 को बी मा हेरौं के भनेको छ। फाइन्ड द पेरिमीटर अफ ग्रेट सर्कल अफ स्पीयर वुज वॉल्यूम इज 36 pi सेंटीमीटर क्यूब बनेगो सा। लेकिन उसे क्वेश्चन में क्यों बनेगो रहेसा, उड़ा स्पीयर रहेसा, तो स्पीयर को वॉल्यूम देगो सा हमला। अब स्पीयर बनेगो से क्यों बनेगा क्योंकि अस्तो यो मतलब बनो ताकि जैसे सर्कल बने रहेसा, तो अरे स्पीयर बनेगो तो पहले बुझनुस बॉकुंडो जस्तो क्या, है ना, बॉल जस्तो, फुटबॉल वॉलीबॉल जस्तो। ल म यसरी कोर्छु, अलि यो 3D मा इमेजिन गर्नु है तपाई। सर्कल भनेको हाम्रो 2D फिगर हो, भनेको कुनै कागजमा बनाउन सकिन्छ, तर स्फीयर भनेको चाहिँ 3D फिगर हो है। यो 3 डाइमेन्सन रियल वर्ल्डमा हुन्छ, सर्कल रियल वर्ल्डमा हुँदैन। ल यो स्फीयर भयो, एउटा फुटबल इमेजिन गर्नु, यो फुटबल अथवा यो स्फीयर जुन छ यसको के दिएको छ भोल्युम दिएको छ हामीलाई, के दिएको छ अरे म लेखि हालछु, भोल्युम दिएको छ, भोल्युम अफ स्फीयर भी इज इक्वल टु 36 pi सेंटीमीटर क्यूब देखो छ। अब हेर्नुस् यसको के हुन्छ भन्दाखेरि यहाँ सेन्टर भयो। अब फाइन्ड द पेरिमीटर अफ ग्रेट सर्कल भनेको छ, भनेपछि हेर्नुस् यो स्फीयर मा हाम्रो सर्कलले सर्कल हुन्छ, तर ग्रेट सर्कल भनेको चाहिँ ठ्याक्कै यो जुन यसरी यो सेन्टर जुन डायमिटर छ, सुरुको डायमिटर छ यो जुन, यो डायमिटरमा बनेको जुन सर्कल छ त्यो सबैभन्दा ठुलो सर्कल हुन्छ क्या, यसलाई नै हामी भन्छौँ ग्रेट सर्कल। यो ग्रेट सर्कलको पेरिमिटर निकाल्नु भनेको छ। तपाईँले यो फुटबललाई ठ्याक्क बिचबाट काट्नुभयो भने के देख्नुहुन्छ, माथिबाट हेर्नुभयो भने सर्कल देख्नुहुन्छ नि, ठ्याक्कै बिचबाट काट्दाखेरि फुटबललाई ठ्याक्कै बिचबाट काट्नुहोस्, तपाईँले माथिबाट सर्कल दिनुहुन्छ, हो त्यो सर्कलको पेरिमिटर निकाल्नु पर्नेछ हो। भन्छ यहाँ लेख्नुहोस् पेरिमिटर अफ ग्रेट सर्कल अथवा सिम्पली सर्कल भन्दा पनि भयो। अब ग्रेट सर्कल भनेको चाहिँ हाम्रो के हो जुन चाहिँ डायमिटरबाट बनेको हुन्छ हैन, यो व्हाट। अब हेर्नुस् सर्कलको पेरिमिटर भनेको के हो 2 pi r हो, ठीक छ। भन्छ हामीलाई के चाहियो, 2 pi त कन्स्ट्यान्ट हो, r भनेको रेडियस चाहियो हो, त्यो रेडियस निकाल्नलाई हामीलाई के दिएको हो यहाँ भोल्युम दिएको हो। भनेपछि हामीलाई के थाहा छ भोल्युम अफ स्फीयर भनेको 36 pi छ,
स्फीयर को वॉल्यूम को फर्मुला के हो 4/3πr³ इज इक्वल टू 36π भयो यो पाई र यो पाई क्यान्सल आर क्यूब इज इक्वल टू हेर्नुस यो 3 यता गरेर मल्टिप्लाई हुन्छ र त्यो 4 गरेर यहाँ डिवाइड हुन्छ यो 4 चाहिँ यतातिर आएर डिवाइड हुन्छ है ल त्यसो भए 4 9 4 36 9 भयो और आर क्यूब इज इक्वल टू 9 3 27 और रेडियस भनेको यो क्यूब उता जाँदा के हुन्छ क्यूब रूट अफ 27 27 को क्यूब रूट भनेको कति हुन्छ 3 हुन्छ किनकि 3 को पावर 3 भनेको 27 हो हैन भन्छ रेडियस कति आयो 3 सेन्टिमिटर आयो देयरफोर पेरिमीटर अफ अ ग्रिड सर्कल भनेको 2πr 2π * r भनेको 3 सेन्टिमिटर भन्छ पाई को भ्यालु 22/7 * 3 गर्ने हो भने कति आउँछ 2 * 22 * 3 गर्नु भने 132 132 डिवाइडेड बाइ 7 गर्नु भयो भने 18.86 के आउने भयो सेन्टिमिटर यो नै हाम्रो के भयो रिक्वायर्ड एन्सर भयो ल यो चाहिँ हाम्रो 5b को क्वेशन थियो अब हामी नेक्स्ट क्वेशनमा जाऊ 5 को सीमा ठीक छ 5 को सीमा क्वेशन के छ हेर्नुस फाइन्ड द वोल्युम अफ गिवन कोन हामीलाई एउटा कोन दिएको छ र त्यो कोन को चाहिँ के निकाल्नु पर्ने छ हामीले वोल्युम निकाल्नु पर्ने छ ठीक छ ल अब हेरौँ है त कोन को वोल्युम कसरी निकाल्न सकिन्छ यहाँ पहिला फिगरमा बनाउँछु कोन मा ट्याक्कसँग यस्तो एउटा बेस हुन्छ त्यो बेस चाहिँ हाम्रो सर्कल हुन्छ हैन यस्तो प्रकारको र यो कोन मा चाहिँ यो पॉइंट बाट यसरी गएको हुन्छ यो पॉइंट बाट यसरी गएको हुन्छ यो हाम्रो जस्तो तपाईले त्यो बर्थडे मा लाउने देख्नु भएको छ नि टाउकोमा बर्थडे को बेलामा टाउकोमा लाउँछौ नि हो त्यो नि हाम्रो के हो कोन अब फिगरमा के दिएको छ भन्दाखेरि यो जुन डायमिटर छ यो 10 सेन्टिमिटर दिएको छ भन्नुको मतलब यहाँ देखि यहाँ सम्मको जुन यो डायमिटर छ यो सर्कलको यो सेन्टर भयो भने यति डायमिटर दिएको छ 10 सेन्टिमिटर त्यस्तै गरिकन यो स्ल्यान्ट हाइट दिएको छ 13 सेन्टिमिटर यति दिएको छ 13 सेन्टिमिटर मानिलिउँ यो ए बी सी छ भने यसको भोल्युम पत्ता लगाउनु भनेको छ भन्छु म यहाँ लेख्छु पहिला के गिवन छ है स्ल्यान्ट हाइट दिएको छ यल इज इक्वल टू 13 सेन्टिमिटर त्यस्तै डायमिटर दिएको छ डी इज इक्वल टू 10 सेन्टिमिटर भने रेडियस कति हुन्छ त रेडियस भनेको चाहिँ ठ्याक्कै डायमिटर को हाफ डिवाइड 2 भन्छ 10 बाइ 2 इज इक्वल टू रेडियस आयो 5 सेन्टिमिटर अब हामीलाई निकाल्नु भनेको छ भोल्युम अफ कोन बी इज इक्वल टू व्हाट हेर्नुस हामीलाई कोन को भोल्युम को फर्मुला थाहा छ के हो भन्दाखेरि 1/3 into area of base base मा के छ सर्कल छ त्यही भएर एरिया अफ सर्कल भइहाल्यो into कोन को हाइट हैन अब एरिया अफ बेस भनेको त हामीलाई थाहा छ के हो पाई आर स्क्वायर हो रेडियस हामीले निकाली सकिम 5 सेन्टिमिटर भन्छ एरिया अफ बेस त आइहाल्यो तर जुन हाइट छ यो हाइट h यो हाइट भनेको चाहिँ कहाँ देखि कहाँ सम्मको हाइट भन्दाखेरि यहाँ देखि यहाँ सम्मको हाइट हो र यो हाइट जहिले पनि के हुन्छ यहाँ 90 डिग्री बनाउँछ परपेन्डिकुलर हुन्छ भन्छ यो पॉइंटलाई मैले यदि मानिलिउ ओ माने भने यो ओसी भनेको के हो रेडियस हो हैन यो ओसी भनेको रेडियस आर हो अनि यो ओए भनेको के हो हाइट हो एच अब हामीले हाइट निकाल्नु पर्ने छ भन्छ कसरी निकाल्ने हाइट पहिला हाइट निकालौं है वी नो हामीलाई के थाहा छ इन राइट एंगल्ड ट्रायंगल एओसी एओसी भन्ने राइट एंगल ट्रायंगल मा हामीले हेर्नुस पाइथागोरस थ्योरम लाउन मिल्छ हाइपोटेनस को स्क्वायर इज इक्वल टू परपेंडिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर यो कसले भने गरे यो पाइथागोरस भन्ने महान साइन्टिस्टले भन्नु भएको हो फ्रम पाइथागोरस थ्योरम ठीक छ ल अब हाइपोटेनस भनेको के हो राइट एंगल को अपोजिट साइड यो अपोजिट साइड भनेको एसी भनेको हाम्रो हाइपोटेनस हो एसी को स्क्वायर अब परपेंडिकुलर तपाईले यो ए वाला पनि मान्न सक्नुहुन्छ अथवा रेडियसलाई पनि मान्न सक्नुहुन्छ किनकि रेफरेंस एंगल हामीलाई कुनै पनि दिएको छैन त्यही भएर जुन पनि परपेंडिकुलर हुन्छ ल मानिन्यो मैले ए वालालाई चाहिँ परपेंडिकुलर माने र ओसी लाई चाहिँ बेस माने भने हेर्नुस एसी भनेको हाम्रो स्ल्यान्ट हाइट हो यल को स्क्वायर हैन स्ल्यान्ट हाइट हो एसी एओ भनेको हाम्रो हाइट हो यो कोनको हाइट
ओसी भनेको रेडियस को, ओसी भनेको रेडियस हो हैन, आर को स्क्वायर लेखे मैले। अब स्लान्टाइड दिएको छ 13 सेन्टिमिटर, 13 को स्क्वायर हाइट निकाल्नु पर्ने छ र रेडियस त कति 5 सेन्टिमिटर, त्यही भएर 5 को स्क्वायर, 13 को स्क्वायर 169, एच स्क्वायर प्लस 5 को स्क्वायर भनेको 25, और यो 25 भएर यता आएर के हुन्छ सबट्र्याक्ट हुन्छ इज इक्वल टु एक्स स्क्वायर, 169 मा 25 घटाउनु भयो भने तपाईको कति हुन्छ 144 इज इक्वल टु एच स्क्वायर, स्क्वायर यता आउँदाखेरि स्क्वायर रुट अफ 144 इज इक्वल टु एच, भन्छ 144 को स्क्वायर रुट कति हुन्छ 12 हुन्छ, किनकि 12 को स्क्वायर भनेको 140 भयो, त्यही भएर कोनको हाइट कति आयो 12 सेन्टिमिटर। देयरफोर भोल्युम अफ द कोन भी इज इक्वल टु कति हुन्छ अरे 1/3 इन्टु एरिया अफ बेस अथवा एरिया अफ क्याम, के भन्न मिल्छ बेसमा के छ कोनको बेसमा जहिले पनि सर्कल हुन्छ, जुन मुनिको सर्कल छ यो फिगरमा हेर्नुहोस् है, इन्टु हाइट। अब 1/3 बेसको एरिया भनेको पाइआर स्क्वायर होइन, र हाइट भनेको हाम्रो यच छ, 1/3 इन्टु पाई भनेको 22/7, रेडियसको स्क्वायर भनेको 5 सेन्टिमिटर छ, 5 को स्क्वायर, हाइट भनेको 12 भनेपछि अब हेर्नुहोस् 3 4 12, अब 7 त जाँदैन कुनैलाई पनि, भनेपछि 22 इन्टु 5 को स्क्वायर 25 इन्टु 4/7 भयो यसको, अब कति आउँछ हेर्नुहोस् है, 22 इन्टु 25 इन्टु 4 डिभाइडेड बाई 7 गर्ने भने 314.28 सेन्टिमिटर क्युब चाहिँ यसको के आउँछ यो कोनको भोल्युम आउँछ, ठिक छ, भनेपछि इट इज द रिक्वायर्ड भोल्युम। अब हामी नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 6 को एमा, क्वेसन नम्बर 6 को एमा के भनेको छ, फाइन्ड द एचसीएफ अफ, एचसीएफ निकाल्नु भनेको छ हाइएस्ट कमन फ्याक्टर। अब हेर्नुहोस् दुईवटा हामीलाई एक्सप्रेसन दिएको छ, 6x स्क्वायर प्लस 24x प्लस 24 एउटा यो एक्सप्रेसन, र 3x स्क्वायर माइनस 3x माइनस 18 भन्ने अर्को एक्सप्रेसन दिएको छ, भनेपछि हेर्नुहोस् म फर्स्ट एक्सप्रेसन लेख्छु, 6x स्क्वायर प्लस 24x प्लस 24। अब हेर्नुहोस् यो तिनटैमा के कुरा कमन छ, यो तिनटैमा के कमन छ हेर्नुहोस् त, 6x स्क्वायर 24x र 24 भनेपछि 6 4 24, त्यसो भए हाम्रो 6 कमन छ तिनटैमा, त्यही भएर मैले 6 कमन लिएँ, के मागिरह्यो एक्स स्क्वायर प्लस 4x प्लस 4 यति मागिरह्यो। अब फेरि मैले 6 लेखेँ यहाँ, अब हेर्नुहोस् हामीलाई यो जुन एक्स स्क्वायर छ यसको कोएफिसियन्ट केही पनि छैन भने 1, भनेपछि हामीलाई यो जुन कुरालाई इक्वेसन छ यसलाई फ्याक्टराइज गर्नको लागि अथवा भनौँ सिम्प्लिफाई गर्नको लागि दुईवटा यस्तो नम्बर चाहिन्छ, त्यो दुईवटा नम्बर मल्टिप्लाई गर्दा कति हुनुपर्नु अरे, त्यो दुईवटा नम्बर मल्टिप्लाई गर्दा चाहिँ 1 × 4 भनेको 4 हुनु पर्यो, यो र यो मल्टिप्लाई गर्दा के हुनु पर्यो 4 हुनु पर्यो, त्यस्तै त्यो दुईवटा नम्बर जोड्दा कति हुनु पर्यो, यो पनि प्लस 4 हुनु पर्यो, मल्टिप्लाई गर्दा पनि प्लस 4 र जोड्दाखेरि पनि प्लस 4, भनेपछि हामीलाई त्यस्तो दुईवटा नम्बर चाहियो होइन, भने हामीले के गर्न सक्छौँ 4 को एलसिएम लिन्छौँ, यो जुन मल्टिप्लाई गर्दाको 4 छ यसको एलसिएम लिन्छौँ 2 × 4, भनेपछि त्यो दुईवटा नम्बर के हुनसक्छ, एउटा नम्बर प्लस 2 अर्को नम्बर पनि प्लस 2, अनि हेर्नुहोस् त यो दुईवटा नम्बरलाई तपाईँले मल्टिप्लाई गर्नुभयो भने प्लस 4 आउँछ, यो दुईवटा नम्बरलाई एड गर्नुभयो भने प्लस 4 आउँछ, भनेपछि हाम्रो काम तमाम भइसकेको छ, यो मैले 1 मेटाइदिएँ है, ल अब के भएछ हाम्रो, त्यसो भए एउटा पनि दुईवटै नम्बर के रहेछ प्लस 2 रहेछ, त्यही भएर प्लस 2x प्लस 4 भयो। अब 6 मैले एउटा बिग ब्राकेट दिन्छु, अब यो दुईवटा टर्ममा हेर्नुहोस् यो दुईवटा टर्ममा के कुरा कमन छ एक्स कमन छ, भनेपछि कमन लिने बित्तिकै हाम्रो रुल के हो जहिले पनि कमन लिने बित्तिकै ब्राकेट ओपन गर्ने। अब यहाँ हेर्नुहोस् है यहाँ एक्स स्क्वायर छ, भनेपछि तपाईँले कमन केबाट लिनुभएको हो एक्स स्क्वायरबाट लिनुभएको, कमन तपाईँले के आयो यहाँ हेर्नुहोस् एक्स आयो, त्यही भएर एक्सले के गर्ने डिभाइड गर्ने, जेबाट कमन आएको हो त्यसलाई डिभाइड गर्ने, केले तपाईँले जे कमन लिनुभएको छ त्यसले डिभाइड गर्ने, अब कति आउँछ यहाँ एक्स आउँछ भन्छ यहाँ लेख्नु पऱ्यो एक्स, त्यस्तै प्लस अब यहाँ 2x छ 2xबाट एक्स कमन आयो भनेपछि 2xलाई एक्सले डिभाइड गर्नुहोस् कति मागिरहन्छ 2, यसरी त्यही भएर 2 भयो। सिमिलरली यो दुईवटा टर्ममा हेर्नुहोस् प्लस 2 कमन आयो भन्छ यहाँ एक्स प्लस के मागिरह्यो 2 बाँकी रह्यो है, यो कमन लिने तरिका भयो सिम्पल।
त्यसो भए अब यो म साइड कमेन्ट दिदै छु ल सिक्स अब यो दुईटा टर्ममा के कमन छ हेर्नुस् एक्स प्लस टू कमन छ भनेपछि यहाँ के बाँकी रह्यो एक्स बाँकी रह्यो यहाँ के बाँकी रह्यो प्लस टू बाँकी रह्यो अब यसरी हामीले यसलाई फ्याक्टराइज गर्न सक्छौँ है फर्स्ट एक्सप्रेसनलाई अब हामी जाउँ सेकेन्ड एक्सप्रेसनमा सेकेन्ड एक्सप्रेसनमा के भनेको छ भन्दाखेरि थ्री एक्स स्क्वायर माइनस थ्री एक्स माइनस एट्टिन छ भनेपछि हेर्नुहोस् यो तिनटैमा के कुरा कमन छ थ्री कमन छ एक्स स्क्वायर माइनस एक्स माइनस थ्री सिक्स एट्टिन हुने भयो भनेपछि हामीलाई दुइटा यस्तो नम्बर चाहिएको छ त दुइटा मल्टिप्लाई गर्दा कति हुनु पऱ्यो अरे माइनस सिक्स हुनु पऱ्यो र जोड्दा कति हुनु पऱ्यो माइनस वान हुनु पऱ्यो भनेपछि सिक्सको एल्सियम लिने हेर्नुहोस् है सिक्सको एल्सियम लिनु टू थ्री जा सिक्स भनेपछि एउटा नम्बर माइनस थ्री अर्को नम्बर प्लस टू हेर्नुहोस् त यो दुइटा मल्टिप्लाई गर्दा माइनस सिक्स हुन्छ जोड्दाखेरि के हुन्छ माइनस वान हुन्छ त्यही भएर हाम्रो दुइटा नम्बर के रहेछ एउटा माइनस थ्री र अर्को प्लस टू त्यही भएर एक्स स्क्वायर माइनस थ्री एक्स प्लस टू एक्स माइनस सिक्स भयो भनेपछि थ्री अब मैले एउटा ब्राकेट दिएँ अब यो दुइटामा कमन लिनुहोस् एक्स कमन आउँछ हेर्नुहोस् के बाँकी रह्यो एक्स माइनस थ्री फेरि यो दुइटामा कमन लिनुहोस् प्लस टू बाँकी रह्यो एक्स माइनस थ्री अब यो दुइटामा फेरि हेर्नुहोस् के कमन छ ल यो ब्राकेट पनि हटाइदिउँ एक्स माइनस थ्री कमन छ भनेपछि यहाँ बाँकी रह्यो एक्स यहाँ बाँकी रह्यो के प्लस टू हो यति चाहिँ हाम्रो के आयो यसलाई फ्याक्टराइज गर्दा आयो अब हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि फाइन्ड द एचसिएफ भनेको छ देयरफोर हाइएस्ट कमन फ्याक्टर भनेको के हुन्छ भन्दाखेरि एचसिएफ भनेको चाहिँ हाम्रो के कुरा कमन छ त त्यो त्यो कुरा लेख्ने होइन जे कुरा सेम छ यो दुइटा टर्ममा अब यहाँ हेर्नुहोस् यो सिक्सलाई पनि हामीले लेख्न मिल्छ थ्री इन्टु टू एक्स प्लस टू एक्स प्लस टू होइन भनेपछि केही कुरा सेम छ यहाँ थ्री छ यहाँ पनि थ्री छ त्यही भएर एउटा थ्री आयो यहाँ एक्स प्लस टू छ यहाँ एक्स प्लस टू छ अर्को एक्स प्लस टू आयो अरू केही कुरा सेम छ अरू केही पनि सेम छैन यति मात्रै होइन अरू सबै डिफ्रेन्ट छ त्यही भएर यो नै हाम्रो के भयो थ्री इन्टु एक्स प्लस टू इज आवर रिक्वायर्ड एचसिएफ है ल यो मैले मेटाइदिँदैछु अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा चाहिँ सिक्सको बी है के भनेको छ सल्भ गर्नुहोस् भनेको छ एक्स प्लस रुट ओभर एक्स स्क्वायर माइनस थ्री इजक्वल टु कति छ थ्री छ र यो इक्वेसनलाई हामीलाई के भनेको छ सल्भ गर्नु भनेर भनेको छ है अर एक्स इजक्वल टु थ्री माइनस रुट ओभर एक्स स्क्वायर माइनस थ्री हुने भयो त्यसो भए हामी स्क्वायरिङ गरौँ अन स्क्वायरिङ यहाँ एक्सको स्क्वायर एक्स स्क्वायर यहाँ थ्री माइनस रुट ओभर एक्स स्क्वायर माइनस थ्रीको होल स्क्वायर भयो एक्स स्क्वायर इजक्वल टु अब हेर्नुहोस् यहाँ ए माइनस बीको होल स्क्वायरवाला फर्मुला हामीले युज गर्न मिल्छ के हुन्छ भन्दाखेरि ए स्क्वायर भनेको थ्रीको स्क्वायर नाइन भयो माइनस टू इन्टु ए भनेको थ्री बी भनेको रुट ओभर एक्स स्क्वायर माइनस थ्री प्लस बी स्क्वायर भनेको एक्स स्क्वायर माइनस थ्रीको स्क्वायर मैले यो थ्रीलाई ए मानेको हो यसलाई मैले बी मानेको हो है ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर गरेँ भनेपछि एक्स स्क्वायर इजक्वल टु नाइन माइनस थ्री टू जा सिक्स रुट एक्स स्क्वायर माइनस थ्री प्लस एक्स स्क्वायर माइनस थ्री हुने भयो अब यो एक्स स्क्वायर र यो एक्स स्क्वायर त कटिहाल्यो इजक्वल टु भन्दा लेफ्ट र राइटमा के छ सेम छ त्यो जहिले पनि कट्छ है दुइटै प्लस एक्स स्क्वायर त कट्यो अर नाइनमा थ्री घटायो कति हुन्छ यहाँ जिरो भयो है नाइनमा थ्री घटायो सिक्स माइनस सिक्स रुट ओभर एक्स स्क्वायर माइनस थ्री अर अब यो जुन माइनस सिक्स छ यसलाई मैले त ल्याएँ प्लस सिक्स माइनस एक्स स्क्वायर माइनस थ्री इजक्वल टु सिक्स हुने भयो भनेपछि यो सिक्स र यो सिक्स पनि के भयो हाम्रो क्यान्सल हुने भयो ठिक छ यसरी क्यान्सल गर्नु भन्दा पनि डिभाइड गर्नुहोस् न त ल होइन तपाईँहरू कन्फ्युज हुनुहुन्छ क्यान्सल भएपछि जिरो भन्नुहुन्छ वान हुन्छ है यहाँ हेर्नुहोस् है एक्स स्क्वायर माइनस थ्री छ यो सिक्स उता गएर के हुन्छ डिभाइड हुन्छ सिक्स वान छ सिक्स भनेपछि एक्स स्क्वायर माइनस थ्री भनेको कति हुने भयो वान हुने भयो
अब यो स्क्वायर रूट दादा के हुन्छ स्क्वायर हुन्छ एक्स स्क्वायर माइनस थ्री भनेको वन को स्क्वायर एक्स स्क्वायर भनेको वन स्क्वायर भनेको वन माइनस थ्री यता हुँदा प्लस थ्री भन्छ एक्स स्क्वायर भनेको फोर हुने भयो भन्छ एक्स को भ्यालु के हुने भयो रुट ओभर फोर देयरफोर एक्स इज इक्वल टू प्लस माइनस टू एन्सर ठीक छ यसरी हामीले एन्सर निकाल्न सक्छौँ ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ क्वेसन नम्बर सेभेनको एमा सेभेनको एमा के भनेको छ इभ्यालुएट भनेको भ्यालु निकाल्नुहोस् भनेको छ है हामीलाई मान पत्ता लगाउनुहोस् भनेको छ इन्डिसेसको क्वेसन छ है फाइभको पावर एक्स प्लस वान प्लस फिफ्टिन इन्टु फाइभको पावर एक्स माइनस टू डिभाइडेड बाई फाइभको पावर एक्स प्लस वान माइनस फाइभको पावर एक्स माइनस टू छ अब यहाँ हेर्नुहोस् है हाम्रो इन्डिसेसको रुलले के भन्छ यदि एकको पावर यम इन्टु एकको पावर यन छ भने दुईवटा कुनै टर्म मल्टिप्लाईमा छ भने हामी अनि बेस सेम छ भने के हुन्छ अरे पावर एड हुन्छ भन्नुको मतलब के हो एकको पावर यम प्लस यनलाई हामीले यसरी पनि त लेख्न मिल्छ त्यही भएर फाइभको पावर एक्स प्लस वानलाई हामीले के लेख्छौँ फाइभको पावर एक्स इन्टु फाइभको पावर वान होइन बेस सेम छ पावर एड हुन्छ एक्स प्लस वान हुन्छ होइन त्यहाँ सेम यही त छ यहाँ होइन प्लस फिफ्टिन इन्टु यसलाई पनि फाइभको पावर एक्स इन्टु फाइभको पावर माइनस टू डिभाइडेड बाई यहाँ पनि फाइभको पावर एक्स इन्टु फाइभको पावर वान फाइभको पावर एक्स इन्टु फाइभको पावर माइनस टू मैले यस्तो किन गरिरहेको छु भन्दाखेरि हेर्नुहोस् फाइभको पावर एक्स माथि पनि कमन आउँछ होइन माथि कमन आउँछ के बाँकी रहन्छ यहाँ फाइभको पावर वान बाँकी रहन्छ त्यहाँ फाइभै भयो प्लस फिफ्टिन इन्टु फाइभको पावर माइनस टू बाँकी रहन्छ होइन डिभाइडेड बाई मुनि पनि फाइभको पावर एक्स कमन आउँछ फाइभ माइनस फाइभको पावर माइनस टू हुने भयो हो भनेपछि यो फाइभको पावर एक्स र यो फाइभको पावर एक्स त कट्यो भनेपछि फाइभ प्लस फिफ्टिन इन्टु अब फाइभको पावर माइनस टू छ भनेपछि यसलाई हामीले के लेख्न मिल्छ हेर्नुहोस् है यदि एकको पावर माइनस यम छ भने यो डिनोमिनेटर जाँदाखेरि एकको पावर के हुन्छ यम हुन्छ कुनै पनि नम्बर यदि न्युमेरेटरबाट डिनोमिनेटरमा जान्छ अथवा डिनोमिनेटरबाट न्युमेरेटरमा आउँछ भने त्यसको जुन पावरको साइन के हुन्छ चेन्ज हुन्छ प्लस छ भने माइनस र माइनस छ भने के हुन्छ प्लस हुन्छ त्यही भएर वान बाई फाइभको के भयो स्क्वायर डिभाइडेड बाई फाइभ माइनस यहाँ पनि वान बाई फाइभको स्क्वायर भन्छ फाइभ प्लस फिफ्टिन बाई ट्वेन्टी फाइभ डिभाइडेड बाई फाइभ माइनस वान बाई ट्वेन्टी फाइभ यहाँ ट्वेन्टी फाइभ एलसिएम आयो माथि ट्वेन्टी फाइभ फाइभ छ वान ट्वेन्टी फाइभ प्लस फिफ्टिन डिभाइडेड बाई ट्वेन्टी फाइभ एलसिएम आयो ट्वेन्टी फाइभ इन्टु फाइभ भनेको वान ट्वेन्टी फाइभ माइनस वान हुने भयो अब यो कसरी हुन्छ हेर्नुहोस् वान ट्वेन्टी फाइभ प्लस फिफ्टिन भनेको वान हन्ड्रेड फोर्टी डिभाइडेड बाई ट्वेन्टी फाइभ अब जुन यो मुनिको नम्बर छ यो के हुन्छ यहाँ माथि जाँदाखेरि रेसिप्रोकल हुन्छ यदि मैले मल्टिप्लाई गरेँ भने यो भनेको चाहिँ ट्वेन्टी फाइभ बाई वान ट्वेन्टी फाइभ माइनस वान भनेको वान ट्वेन्टी फोर हुने भयो भनेपछि यो ट्वेन्टी फाइभ र यो ट्वेन्टी फाइभ क्यान्सिल वान फोर्टी बाई वान ट्वेन्टी फोर भनेको तपाईँले अब यसलाई टूले काट्न मिल्छ है टू सेभेन छ फोर्टिन टू जिरो छ जिरो टू सिक्स जा टुवेल्भ टू टू छ अझै टूले काट्न मिल्छ टू थर्टी फाइभ छ टू थ्री छ टू वान छ भनेपछि हाम्रो एन्सर आयो थर्टी फाइभ बाई थर्टी वान इट इज आवर रिक्वायर्ड एन्सर ठिक छ हाम्रो भ्यालु कति आउने रहेछ थर्टी फाइभ बाई थर्टी वान आउने रहेछ ल अब यो सेभेनको यही पनि क्वेसन हाम्रो सकिसकेको छ अब हामी सेभेनको बीमा जाउँ सेभेनको बीमा के भनेको छ भन्दाखेरि सिम्प्लिफाई गर्नु सरल गर्नु भनेको छ सिम्प्लिफिकेसन गर्नु भनेको छ क्वेसन दिएको छ वाई स्क्वायर माइनस वाई माइनस टू डिभाइडेड बाई वाई स्क्वायर माइनस थ्री वाई डिभाइडेड बाई वाई स्क्वायर प्लस थ्री वाई प्लस टू डिभाइडेड बाई वाई माइनस थ्री छ हो अब हेर्नुहोस् वाई स्क्वायर माइनस वाई माइनस टू छ यसलाई हामीले कसरी गर्न लेख्न सक्छौँ भन्दाखेरि मल्टिप्लाई गर्दा माइनस टू र एडिसन गर्दाखेरि माइनस वान हुनु पऱ्यो होइन त्यस्तो खालको दुइटा नम्बर चाहियो भनेपछि वाई स्क्वायर भनेपछि के हुनसक्छ एउटा माइनस टू वाई र अर्को प्लस वाई यो माइनस टू भयो होइन हेर्नुहोस् त माइनस टू र प्लस वान के गर्नु मल्टिप्लाई गर्नु माइनस टू जोड्नु माइनस वान होइन हाम्रो ठ्याक्क मिलिरहेको छ
डिवाइडेड बाई वाई कमन लिनु भयो भने वाई माइनस थ्री। सिमिलरली अब यो डिवाइड साइनलाई मैले यदि मल्टिप्लाईमा चेन्ज गरेँ भने हाम्रो के हुन्छ, यो चेन्ज हुन्छ वाई माइनस थ्री डिवाइडेड बाई वाई स्क्वायर प्लस थ्री वाई प्लस टुवेल्भ हुन्छ है। तर मैले यसलाई वाई स्क्वायर प्लस थ्री वाई प्लस टुवेल्भ अहिले म लेख्दिनँ, मलाई चेन्ज गरेर लेख्छु है। यहाँ कसरी लेख्छु हेर्नुहोस्, मल्टिप्लाई गर्दाखेरि थ्री वाई प्लस टू छ है, टुवेल्भ होइन, मल्टिप्लाई गर्दाखेरि टू हुनु पऱ्यो, यस्तो खालको दुइटा नम्बर पत्ता लगाउनु पऱ्यो, त्यो मल्टिप्लाई गर्दा टू हुनु पऱ्यो र त्यो दुइटा नम्बर जोड्दाखेरि थ्री हुनु पऱ्यो। भनेपछि के भयो त्यो नम्बरहरू, एउटा थ्री सरी एउटा टू र अर्को वान होइन, एउटा प्लस टू वाई अर्को प्लस वान वाई अथवा सिम्पली वाई मात्रै लेख्छु प्लस टू, यो भयो। अब यहाँ माथि हेर्नुहोस् वाई कमन लियो भने वाई माइनस टू, फेरि प्लस वान कमन लियो भने वाई माइनस टू। अब यो वाई माइनस थ्री र यो माइनस वाई माइनस थ्री त कटिहाल्यो, यहाँ बाँकी रह्यो वाई इन्टु वान बाई, अब यहाँ वाई कमन लियो भने वाई प्लस टू, फेरि प्लस वान कमन लियो भने वाई प्लस टू आउने भयो। अर माथि यहाँ फेरि कमन लिनुहोस्, वाई माइनस टू कमन आउँछ, के बाँकी रहन्छ वाई प्लस वान डिवाइडेड बाई वाई इन्टु वान बाई, यहाँ पनि वाई प्लस टू कमन आउँछ, के बाँकी रहन्छ वाई प्लस वान। भनेपछि यो वाई प्लस वान र यो वाई प्लस वान पनि के भयो, क्यान्सल भयो। अब हाम्रो एन्सर के आयो, वाई माइनस टू बाई वाई वाई प्लस टू इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, ल यो क्वेसन नम्बर हाम्रो सेभेनको बी पनि सक्यो। अब क्वेसन नम्बर एटको एमा है हामी, हाम्रो सरी सेभेनको सी नम्बर क्वेसन छ है। सेभेनको सी नम्बर क्वेसनमा के भनेको छ, द लेंथ अफ अ रूम इज ट्वाइस अफ इट्स ब्रेथ इफ द एरिया अफ द रूम इज 128 मीटर स्क्वायर फाइंड इट्स लेंथ एंड ब्रेथ। लेंथ एंड ब्रेथ है, ल यहाँ हेर्नुहोस् है यसको सोल्युसन। क्वेशनले के भनेको छ भन्दाखेरि, रुमको एउटा रुम रहेछ, त्यो रुमको जुन लेंथ छ नि त्यो रुमको लेंथ भन्दा लेंथ चाहिँ त्यो रुमको ब्रेथ भन्दा दुई गुणा बढी रहेछ, ट्वाइस रहेछ, र रुमको एरिया दिएको छ 128 मिटर स्क्वायर भने फाइन्ड इट्स लेंथ एंड ब्रेथ भनेको छ है। ल भनेपछि मैले मानिलिउँ ब्रेथलाई यदि यक्स माने भने लेट ब्रेथ इज इक्वल टु यक्स, लेंथ भनेको के भयो टु यक्स भयो। अब हेर्नुहोस् हामीलाई के दिएको छ, एरिया अफ रुम ए भनेको कति दिएको छ 128 मिटर स्क्वायर दिएको छ। भनेपछि रुमको एरियाको फर्मुला के हो हेर्नुहोस्, यो त लेंथ र ब्रेथ छ, भनेपछि एउटा रेक्टेङ्गल हो, भनेपछि रेक्टेङ्गलको एरिया के भयो एल इन्टु बी होइन, लेंथ इन्टु ब्रेथ। भनेपछि यो भनेको 128, लेंथ छ 2x, ब्रेथ छ यक्स इज इक्वल टु 128, भनेपछि यो टू उता गएर डिभाइड हुन्छ, यक्स इन्टु यक्स भनेको यक्स स्क्वायर, 128 बाई कति हुने भयो 2, ओर यक्स स्क्वायर इज इक्वल टु 64, यक्सको भ्यालु कति आउने भयो रुट ओभर 64, देयर फोर यक्स इज इक्वल टु 8 मिटर आउने भयो। ठिक छ, यक्सको भ्यालु 8 मिटर आयो भने 2x भनेको कति हुन्छ 2 इन्टु 8 भनेको 16 मिटर हुन्छ। अब हेर्नुहोस् हामीले यक्स भनेको के भनेको थियौँ, ब्रेथ भनेको थियौँ, लेंथ भनेको 2x भनेको थियौँ, भनेपछि ब्रेथ कति रहेछ, ब्रेथ बी इज इक्वल टु 8 मिटर होइन, किनकि यक्स हो, लेंथ भनेको 2x हो, यल इज इक्वल टु 16 मिटर आउने रहेछ। चाहिँ यो नै हाम्रो के भयो एन्सर भयो, हामीलाई लेंथ र ब्रेथ निकाल्नु भनेको थियो, लेंथ आयो 16 मिटर, ब्रेथ आयो 8 मिटर, इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर एटको एमा के भनेको छ हेर्नुहोस्, इन द फिगर, अब फिगर दिएको छ हेर्नुहोस्, म तपाईँलाई फिगर बनाउँछु, यहाँ यसरी एबिसिडी भनेको चाहिँ स्क्वायर दिएको छ है, यहाँ अलिक राम्रो फिगर भएन पक्नुहोस् है, ल यसरी स्क्वायर दिएको छ है, नाम
लेखौँ एबिसिडी भनेर यसरी स्क्वायर दिएको छ र एउटा यहाँ यसरी ट्रायंगल बनाइएको छ अनि यो पॉइंटबाट पनि यसरी लगिएको छ पाउनुहुन्छ यो पॉइंटबाट यो पॉइंटमा यसरी लगिएको छ यो पॉइंटको नाम चाहिँ के छ भन्दाखेरि यफ छ सरी यो पॉइंट यसरी बीचबाट लगेको रहेछ है यसरी लगेको छ यो पॉइंटको नाम चाहिँ ई छ ल अब हेर्नुस् क्वेशनमा के भनेको छ इन द गिवन फिगर एबिसिडी इज अ स्क्वायर एबिसिडी भनेको के हो अरे एउटा स्क्वायर हो व्हिच पेरिमिटर इज 64 सेन्टिमिटर भनेको पेरिमिटर अफ के स्क्वायर स्क्वायरको पेरिमिटर कति दिएको छ हामीलाई 64 सेन्टिमिटर दिएको छ एन्ड एबी इज प्रोड्युस टु एफ एबीलाई एफसम्म तानिएको छ त हामीले देखिरहेका छौँ इफ ई इज द मिड पोइन्ट अफ डिसी ई भनेको के हो अरे मिड पोइन्ट अफ डिसी डिसीको मिड पोइन्ट हो भन्नु मतलब यो साइड र यो साइड के हुन्छ बराबरी हुन्छ ठिक छ त्यो बराबरी भयो फाइन्ड द एरिया अफ ट्राइङ्गल इएफसी एरिया अफ ट्राइङ्गल जुन इएफसी छ त्यो ट्राइङ्गलको एरिया चाहिँ कति हुन्छ निकाल्नुहोस् भनेर हामीलाई भनेको छ ठिक छ ल अब हेर्नुहोस् अब हेर्नुहोस् स्क्वायरको के हुन्छ सबै साइडहरू बराबरी हुन्छ मानिलिउँ मैले यो साइडलाई ए माने भने हाम्रो सबै साइड एबी बिसी सिडी डिए सबै के हुन्छ ए हुन्छ है र अब म के गर्छु भने यहाँबाट एउटा यसरी यो पोइन्टबाट डटेड लाइन बनाउँछु यसरी ठिक छ एउटा ल यो दुईवटा काम गरेँ मैले अब यहाँ हेर्नुहोस् यसको सल्युसन कसरी गर्छौँ है स्क्वायरको के दिएको छ अरे पेरिमिटर दिएको छ भनेपछि स्क्वायरको पेरिमिटरको फर्मुला के हो एउटा साइड ए छ भने चारवटा साइड के हुने भयो चारवटा साइड ए ए ए ए भने चारवटा साइड जोड्दाखेरि कति हुन्छ फोर ए हुन्छ भने पेरिमिटर अफ स्क्वायर भनेको फोर ए हुँदो रहेछ है फर्मुला यसरी फर्मुला आएको हो अब यो दिएको छ 64 इज इक्वल टु फोर ए भनेपछि 64 डिभाइडेड बाई फोर गर्दाखेरि कति आयो ए ए इज इक्वल टु 16 फोर जा 64 हो नि त होइन त्यही भएर 64 बाई फोर गर्नुभयो भने तपाईँको आउँछ 16 सेन्टिमिटर भनेपछि सबै साइड 16 सेन्टिमिटर यो साइड पनि 16 सेन्टिमिटर माथिको यो एबी पनि 16 सेन्टिमिटर होइन यस्तै यो पनि 16 सेन्टिमिटर अर्को बिसी पनि 16 सेन्टिमिटर सबै साइड 16 सेन्टिमिटर छ अब हाम्रो यो यफ डिसी भन्ने जुन ट्राइङ्गल छ यो ट्राइङ्गल हेर्नुहोस् यो ट्राइङ्गलको एरिया र त्यो हाम्रो जुन स्क्वायर छ एबिसिडी यो स्क्वायरको एरिया के हुन्छ सेम हुन्छ होइन सरी यो ट्राइङ्गलको एरिया चाहिँ स्क्वायरको एरियाभन्दा के हुन्छ हाफ हुन्छ किनकि एउटा थियरम छ द एरिया अफ द ट्राइङ्गल इज इक्वल टु द हाफ अफ द एरिया अफ अ प्यारोलोग्राम किनकि स्क्वायर पनि एउटा प्यारोलोग्राम नै हो होइन त्यही भएर प्यारोलोग्राम इफ दे आर स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स भनेको यदि कुनै ट्राइङ्गल र कुनै स्क्वायर चाहिँ एउटै बेसमा बसेको छ यो डिसी भन्ने के छ बेस त सेम छ एउटा कमन साइड छ भनेको कमन बेस छ सेम बेस र सेम प्यारल लाइनमा छ यो र यो त के हुन्छ हाम्रो प्यारल लाइन हुन्छ नि त होइन किनकि स्क्वायरको पनि अपोजिट साइड्स के हुन्छ प्यारल हुन्छ त्यही भएर सेम बेस र बिट्विन सेम प्यारल लाइन्समा छ भने कुनै पनि ट्राइङ्गलको एरिया चाहिँ स्क्वायरको एरियाभन्दा हाफ हुन्छ त्यही भएर म यहाँ लेख्छु म हियर एरिया अफ ट्राइङ्गल area of triangle FDC भनेको के हुने रहेछ 1 by 2 into area of square ABCD भनेपछि 1 by 2 into अब area of square भनेको कति हुन्छ A square होइन किनकि एउटा लेन्थ के छ स्क्वायरको A छ भनेपछि A square यो भनेको 1 by 2 E भनेको 16 को स्क्वायर भनेपछि कति आउँछ हेर्नुहोस् 16 को स्क्वायर भनेको 256 256 बाई 2 भनेको 128 हो 128 सेन्टिमिटर स्क्वायर हुने भयो ठिक छ
तर अब हामीलाई क्वेशनमा चाहिँ के भनेको छ भन्दाखेरि क्वेशनमा चाहिँ हामीलाई यो ई अफ सी भन्ने ट्रायंगलको एरिया मात्र निकाल्नु भनेको छ यो ट्रायंगलको एरिया ठीक छ अब हेर्नुस् हाम्रो यो ई भनेको के हो मिड पॉइंट हो डीसी को हैन मिड पॉइंट हो भने के गर्छ भने यो जुन एफ ई छ यो एफ ईलाई हामीले के भन्न मिल्छ यो एफ ईलाई हामीले मीडियन भन्न मिल्छ कुनै पनि एउटा भर्टेक्स देखि अर्को साइड को जुन मिड पॉइंट छ त्यसमा जोइन भएको लाइनलाई हामी के भन्छौं मीडियन भन्छौं र मीडियनले के काम गर्छ भन्दाखेरि कुनै पनि ट्रायंगललाई दुईटा इक्वल भागमा डिवाइड गर्छ भन्नुको मतलब जुन यो ई एफ सी भन्ने मैले पहिलो कलरले रंग लगाएको छु नि हो त्यो ट्रायंगलको एरिया भनेको हाम्रो यो ठूलो ट्रायंगलको एरियाको ठ्याक्कै के हुन्छ फेरि आधी हुन्छ किनकि मीडियनले के गर्छ दुईटा इक्वल भागमा डिवाइड गर्छ हैन त्यही भएर म लेख्छु देयरफोर एरिया अफ ट्रायंगल के अरे ई एफ सी भनेको 1/2 इन्टु एरिया अफ ट्रायंगल एफ डी सी हुन्छ अरे यसको रिजन चाहिँ के लेख्न सक्नुहुन्छ तपाईले रिजन यसो लेख्नुस् मीडियन डिवाइड्स द ट्रायंगल एफ डी सी इन्टु टु इक्वल हाफ्स भनेपछि 1/2 इन्टु 128 भने कति आउँछ 64 सेन्टिमिटर स्क्वायर यो नै हाम्रो के भयो रिक्वायर्ड एन्सर भयो ठिक छ ल एटको एकको क्वेसन पनि हाम्रो सकिसकेको छ अब हामी क्वेसन नम्बर एटको बीमा है एटको बीमा के भनेको छ भने इन द फिगर फिगरमा के छ भन्दाखेरि हेर्नुहोस् अब हामीलाई एउटा यस्तो फिगर दिएको छ यस्तो फिगर दिएको छ हेर्नुहोस् यहाँ सर्कलको हैन र यहाँ चाहिँ यो पॉइंटबाट यसरी यो सेन्टर भयो सर्कलको यो पॉइंटबाट यसरी त्यस्तै यो पॉइंटबाट यसरी यहाँबाट यसरी ल यसरी चाहिँ जोइन भएको एउटा फिगर बनाइएको छ यो पॉइंटको नाम चाहिँ ओ छ है ल ए बी सी डी यो ए बी सी डी जुन छ यो भनेको के हो साइक्लिक क्वाड्रिलेटरल हो किनकि सर्कलको कुनै पनि सर्कमफरेंस पॉइंटमा भर्टेक्स भएको क्वाड्रिलेटरललाई हामी के भन्छौं साइक्लिक क्वाड्रिलेटरल भन्छौं अब क्वेशन पढौं है इन द गिवन फिगर ओ इज द व्हाट सेन्टर अफ द सर्कल भनेर भनिएको छ If angle OAD is equals to 30 degree, भनेको मतलब यो एंगल चाहिँ कति छ अरे 30 degree छ त्यस्तै and angle OCD is equals to 25 degree, यो एंगल चाहिँ 25 degree छ भने find the measure of angle ABC, ABC भन्ने एंगल चाहिँ कति हुन्छ what is the value of this angle भनेको छ हामीलाई क्वेशनमा है ल अब हामीले यो क्वेशनको के गर्नुपर्ने छ सोलुसन गर्नुपर्ने छ यहाँ लेखौँ ओ इज द सेन्टर अफ सर्कल भनेर ल अब हेर्नुहोस् कसरी गर्न सकिन्छ त एउटा साइक्लिक क्वाड्रिलेटर यदि हामीले यो एंगल निकाल्न सक्यौँ भने ठिक छ हाम्रो के हुन्छ एंगल डी र एंगल बी त सप्लिमेन्ट्री एंगल हो होइन साइक्लिक क्वाड्रिलेटरको अपोजिट एंगल हो अपोजिट एंगलहरू जोड्दाखेरि 180 डिग्री हुन्छ भनेपछि यदि मैले यो डी एंगल निकाल्न सकेँ भने हाम्रो बी एंगल त निक्लिहाल्ने भयो होइन अपोजिट एंगल सब साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्टरी भन्ने रुल लगाएर अब डी एंगल चाहिँ हामीले कसरी निकाल्न सक्छौँ त त्यो कुरा हामीले थाहा पाउनु पर्यो अब हेर्नुहोस् है म के गर्छु यो डी एंगल निकाल्नको लागि अब यो ओलाई अलिकति साइडमा राखौँ न यहाँ मुनि राखौँ यहाँबाट अलिकति मोटो लाइन यो पोइन्टबाट यसरी यहाँ डटेड लाइन ताने ठिक छ अन्त यो मेटाउँदैछु अब हेर्नुहोस् यो ओसी भनेको पनि रेडियस हो यो ओडी भनेको पनि रेडियस हो यो दुईवटा लाइन के हुन्छ बराबरी हुन्छ हो भन्नुको मतलब यदि यो एंगल 25 डिग्री छ भने यो एंगल पनि कति डिग्री हुन्छ 25 डिग्री हुन्छ किनकि आइसोसेलेस ट्रायंगल भयो नि त होइन दुईवटा साइडहरू के भयो इक्वल भयो
ओडिसी भन्ने ट्राइङ्गल जुन आइसोसेलेस ट्राइङ्गल भयो, किनकि दुईवटा रेडियस भयो ओसी र ओडी, भनेपछि आइसोसेलेस ट्राइङ्गलको के हुन्छ, बेस एङ्गलहरू बराबरी हुन्छ, त्यही भएर त्यो एङ्गल 25 डिग्री हुने भयो। यसरी 25 डिग्री नलेखौँ, म यहाँ के लेख्छु हेर्नुहोस्। सोलुसन एङ्गल ओडिसी इज इक्वल टु एङ्गल ओसिडी, यो डी हो है, किन भन्दाखेरि बेस एङ्गल्स अफ आइसोसिलेस ट्राइङ्गल के अरे ओसिडिआर के हुन्छ, इक्वल हुन्छ। त्यही भएर एङ्गल ओडिसी भनेको कति डिग्री हुने भयो हाम्रो, 25 डिग्री हुने भयो। सिमिलरली अब यसमा पनि हेर्नुहोस्, यो ओए साइड र यो साइड पनि त इक्वल हुन्छ, भनेपछि हाम्रो ओएडी भन्ने ट्राइङ्गल पनि आइसोसेलेस ट्राइङ्गल, भनेपछि यो एङ्गल 30 डिग्री छ भने यो एङ्गल पनि कति डिग्री हुन्छ हाम्रो, 30 डिग्री हुन्छ, किनकि बेस एङ्गल अब आइसोसेलेस ट्राइङ्गल त इक्वल। त्यही भएर हामी यहाँ के लेख्न मिल्यो, एङ्गल ओडिए होइन, ओडिए भनेको हाम्रो यो एङ्गल, मैले 30 डिग्री लेखिरहेको यो एङ्गल हो होइन, ओडिए इज इक्वल टु एङ्गल के हुने भयो ओएडी हुने भयो, के अरे सेम रिजन, बेस एङ्गल्स अफ आइसोसेलेस ट्राइङ्गल्स आर, आइसोसेलेस ट्राइङ्गल आर इक्वल होइन, माथिकै यही रिजनलाई यहाँ कपी पेस्ट गरिदिउँ। त्यस्तै ओडिए भनेको कति हुने रहेछ, त्यसो भए 30 डिग्री हुने रहेछ, त्यो एङ्गल पनि 30 डिग्री आयो हो। ल हेर्नुहोस्, यो एङ्गल आयो 30 डिग्री, यो एङ्गल आयो 25 डिग्री, भनेपछि हाम्रो जुन एङ्गल डी छ, देयरफोर एङ्गल डी भनेको के भयो त, त्यो एडिसी भन्ने एङ्गल है, यसलाई नाम लेख्ने भने यसरी लेखौँ, एङ्गल एडिसी भनेको चाहिँ हाम्रो के अरे ओडिए प्लस एङ्गल ओडिए प्लस एङ्गल ओडिसी हुने भयो, ओडिए र ओडिसी, भनेपछि यो छ 30 डिग्री, यो छ 25 डिग्री, यहाँ हेर्नुहोस् 30 र 25, भनेपछि कति आयो 55 डिग्री आयो एङ्गल एडिसी। ल मैले यो मेटाइदिएँ है, 55 डिग्री आयो, अरू कुराहरू ल, यो एङ्गल चाहिँ कति आएछ 55 डिग्री आएछ। अब हेर्नुहोस्, एङ्गल एबिसी प्लस एङ्गल एडिसी भनेको कति हुन्छ, 180 डिग्री हुन्छ, किनकि मैले तपाईँलाई अघि भनेको थिएँ अपोजिट एङ्गल्स अफ ए साइक्लिक क्वाड्रिलैटरल इज सप्ली मेन्टरी, भनेको मतलब यो जुन एङ्गल छ एङ्गल बी र यो एङ्गल डी, यो त के हो अपोजिट एङ्गल्सहरू, यिनीहरू के हुन्छ सप्लिमेन्टरी हुन्छ, साइक्लिक क्वाड्रिलेटरमा अपोजिट एङ्गलहरू सप्लिमेन्टरी हुन्छ, सप्लिमेन्टरी भनेको जोड्दाखेरि 180, मैले त्यही कुरा लेखेँ यहाँ। अब एङ्गल एबिसी हामीलाई थाहा छैन, यो निकाल्नु पर्ने हो, एङ्गल एडिसी कति छ यहाँ 55 डिग्री छ, विज इक्वल टु 180 डिग्री, अर एङ्गल एबिसी भनेको 180 डिग्री माइनस 55 डिग्री, भनेपछि एङ्गल एबिसी कति आयो 180 डिग्रीमा 55 डिग्री घटाउनुहोस् त 125 डिग्री हाम्रो के भयो एन्सर भयो, ठिक छ, यसरी हामीले निकाल्न सक्छौँ है। ल अब फेरि हामी नेक्स्ट क्वेसनमा जाउँ, एटको सीमा, एटको सीमा के भनेको छ फेरि हेर्नुहोस् है, इन द फिगर, यहाँ पनि फिगर छ, एउटा सर्कलकै फिगर छ, हेर्नुहोस् है, सर्कलको धेरै क्वेसन सोध्छ, त्यही भएर यो सर्कलको चाहिँ प्रपर्टीहरू एकदम याद राख्न तपाईँहरूलाई जरुरी छ है। एउटा सेन्टर छ यहाँ, अनि यो पोइन्टबाट यसरी यसरी रेडियस आएको छ, अनि यो पोइन्टबाट यसरी ट्यान्जेन्ट लाइन गएको छ एबी, यो पोइन्टको नाम के अरे ओ छ, अनि यहाँबाट यसरी यो पोइन्टमा लाने यसरी जोडिएको छ होइन, ल यो एङ्गल दिएको छ हामीलाई कति डिग्री अरे 60 डिग्री। अब क्वेसनमा के भनेको छ हेर्नुहोस् है, इन द फिगर ओ इज द सेन्टर अफ द सर्कल, अब यो भन्नै परेन क्वेसनमै, यो फिगरमै थाहा पाइसक्यो सेन्टर अफ द सर्कल भनेर, इफ एबी इज द ट्यान्जेन्ट, एबी भनेको के हो अरे ट्यान्जेन्ट हो,
टेन्जेन्ट लाइन भनेको कस्तो लाइन, त्यस्तो खालको लाइन जुन लाइनले चाहिँ सर्कललाई चस्स छोएर जान्छ क्या, टच भएर जान्छ। यो ए पोइन्टमा के भएको छ, चस्स छोएर गएको छ। त्यही भएर यो ए पोइन्टलाई हामी के भन्छौँ, पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ। के भन्छौँ, पोइन्ट अफ कन्ट्याक्ट। जुन पोइन्टमा टेन्जेन्टले सर्कललाई चस्स छोएर गएको छ त्यसलाई हामी भन्छौँ पोइन्ट अफ कन्ट्याक्ट। त्यसो भए अब हेर्नुहोस्, एबी भनेको के अरे, टेन्जेन्ट लाइन भयो टु द सर्कल एट पोइन्ट ए, एन्ड एङ्गल एओबी इज इक्वल्स टु कति डिग्री भनेको छ, 60 डिग्री। यो पनि फिगरमा दिइसकेको छ। फाइन्ड द भ्यालु अफ एङ्गल एबिओ, एबिओ भनेको कति डिग्री हुन्छ, वाट इज द भ्यालु अफ दिस एङ्गल भनेको छ। हो, अब हेर्नुहोस्, अब यो ट्राइङ्गलको तिनवटा एङ्गल जोड्दाखेरि त 180 डिग्री हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ, अवगत नै छ होइन। अब यो एङ्गल चाहिँ हाम्रो कति डिग्री हुन्छ त, 90 डिग्री हुन्छ। किन भन्दाखेरि एउटा थियोरम छ, के थियोरम छ भन्दाखेरि, रेडियस इज परपेन्डिकुलर टु द टेन्जेन्ट एट पोइन्ट अफ कन्ट्याक्ट। भनेको पोइन्ट अफ कन्ट्याक्ट जुन छ, कन्ट्याक्ट पोइन्टमा जहिले पनि रेडियस चाहिँ के हुन्छ, टेन्जेन्टसँग परपेन्डिकुलर हुन्छ, भनेको 90 डिग्री त्यसले बनाउँछ। त्यसो भएर सोलुसन हामीले के लेख्न पाइयो, एङ्गल ओएबी भनेको कति हुने रहेछ त, 90 डिग्री हुने रहेछ। किन, किनकि यसको कारण रेडियस इज परपेन्डिकुलर टु ट्यान्जेन्ट एट। कहाँ हुन्छ त परपेन्डिकुलर, पोइन्ट अफ कन्ट्याक्टमा। जापाइती हुँदैन है, पोइन्ट अफ कन्ट्याक्टमा चाहिँ परपेन्डिकुलर हुन्छ। जस्तो मानिलिउँ यो यो रेडियस हो नि त, यतिसम्म त भनेपछि मैले अब यहाँसम्म ताने भने कि यो पनि परपेन्डिकुलर हुन्छ त, हुँदैन, किनकि यो पोइन्ट अफ कन्ट्याक्ट त होइन, होइन यो त पोइन्ट अफ कन्ट्याक्ट त होइन। जहाँ पोइन्ट अफ कन्ट्याक्ट भयो त्यहाँ मात्रै के हुन्छ, परपेन्डिकुलर हुन्छ। पोइन्ट अफ कन्ट्याक्ट भनेको त्यस्तो पोइन्ट जुनमा रेडियस सरी ट्यान्जेन्टले चाहिँ छोएको हुन्छ क्या सर्कललाई, यो पोइन्टमा त छोएको छ। अझ त्यो 90 डिग्री आयो। अब हेर्नुहोस् एगेन, अब यो ओएबी भन्ने ट्राइङ्गलमा मैले भित्रको तिनवटा एङ्गल जोड्यो भने कति डिग्री हुन्छ, 180 डिग्री हुन्छ। यो त तपाईँलाई थाहा छँदैछ, तिनवटा एङ्गल जोड्यो भने 180 डिग्री हुन्छ। त्यही भएर म लेख्छु एङ्गल ए प्लस एङ्गल ओ प्लस एङ्गल बी इक्वल टु कति डिग्री हुन्छ अरे, हाम्रो एङ्गल बी भनेको के हो, एङ्गल एबिओ होइन। यसरी नामै लेखौँ ल, ठुलो नाम लेखौँ, सर्टकट नेम भन्दा पनि एङ्गल एउटा एबिओ भनेको वाट लेखेको एङ्गल, अर्को एङ्गल ओएबी जुन 90 डिग्री छ, अर्को एङ्गल एओबी जुन चाहिँ 60 डिग्री छ, इक्वल टु 180 डिग्री। रिजन के हो, सम अफ इन्टेरियर एङ्गल्स अफ अ ट्राइङ्गल अफ अ ट्राइङ्गल इज कति डिग्री अरे, 180 डिग्री। त्यसो भए एङ्गल एबिओ कति छ, एबिओ थाहा छैन हामीलाई, यो निकाल्नुपर्ने हो। ओएबी कति छ हेर्नुहोस् यहाँ, 90 डिग्री छ। एओबी कति छ यहाँ, 60 डिग्री छ, इक्वल टु 180 डिग्री हुने भयो। भनेपछि एङ्गल एबिओ भनेको 180 डिग्री माइनस 90 डिग्री माइनस 60 डिग्री गर्ने हो भने कति आउने रहेछ त, यो हाम्रो 180मा 90 घटाउनुहोस्, 90 90मा फेरि 60 घटाउनुहोस्, 30 डिग्री। भनेपछि हाम्रो 30 डिग्री के आउने रहेछ, एङ्गल एबिओ आउने रहेछ। भनेपछि इट इज आवर रिक्वायर्ड एन्सर, ठिक छ ल। अब हामी क्वेसन नम्बर 9 एमा जाउँ न त, के भन्छ 9 फाइन्ड द एरिया, फाइन्ड द एरिया अफ गिवन प्यारालेलोग्राम, प्यारालोग्राम दिएको छ यो पिक्युआरएस भन्ने, त्यो प्यारालोग्रामको चाहिँ एरिया निकाल्नु भनेर भनेको छ हामीलाई। हेर्नुहोस् है कस्तो खालको प्यारालोग्राम दिएको छ, अलि भएन, स्ट्रेट लाइनै हुँदैन त, पक्नुहोस् है ल।
यस्तो खालके प्यारलोग्राम दिएको छ हामीलाई है, पीक्यूआरएस भन्ने, अनि यो पोइन्ट देखि यो पोइन्ट सम्म यसरी डायगोनल आएको छ एसक्यू भन्ने डायगोनल। यो चाहिँ कति सेन्टिमिटर छ हाम्रो 10 सेन्टिमिटर छ एसक्यू। हेर्नुहोस् यो प्यारलोग्राम हो, यसको अपोजिट साइडहरू त प्यारलल हुन्छ नै, यो साइड यो साइड र यो साइड र यो साइड के हुन्छ प्यारलल हुन्छ। अनि हामीलाई यो एसआर भनेको 12 सेन्टिमिटर दिएको छ, त्यस्तै यो एङ्गल 65 डिग्री दिएको छ र यो एङ्गल चाहिँ 55 डिग्री दिएको छ। यो ट्राइङ्गलको चाहिँ सरी यो प्यारलोग्रामको चाहिँ के निकाल्नु भनेको छ हामीलाई, एरिया निकाल्नु भनेको छ, ठिक छ। अब यो प्यारलोग्रामको एरिया हामीलाई निकाल्नको लागि है दुई तिन तरिकाले निकाल्न सक्छौँ, ठिक छ। अब हेर्नुहोस् हामी चाहिँ एउटा तरिकाले गर्छौँ, के तरिकाले गर्छौँ भन्दाखेरि हेर्नुहोस् यो जुन डायगोनल छ एसक्यू, यो डायगोनलले चाहिँ के गर्छ भन्दाखेरि यो प्यारलोग्रामलाई दुईवटा इक्वल एरियामा डिभाइड गर्छ होइन। जहिले पनि प्यारलोग्राममा डायगोनलले के गर्छ, प्यारलोग्रामलाई दुईवटा इक्वल भागमा डिभाइड गर्छ। भनेपछि कुनै हामीले एउटा ट्राइङ्गलको एरिया निकाल्यौँ भने, एसपिक्यू भन्ने ट्राइङ्गलको एरिया निकाल्यौँ भने त्यसलाई 2 मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ हाम्रो प्यारलोग्रामको एरिया त निक्लिहाल्यो। तर एसपिक्यू भन्ने ट्राइङ्गलको एरिया निकाल्नलाई हेर्नुहोस् है, यो पनि कति छ 12 सेन्टिमिटर त हो होइन, प्यारलोग्रामको अपोजिट साइड्सहरू के हुन्छ बराबरी हुन्छ। हामीलाई यो एङ्गल चाहिन्छ क्या, यो एङ्गल कति हुन्छ निकाल्नुपर्छ पहिलो कुरो। त्यही भएर म लेख्छु हेर्नुहोस्, पिक्यू भनेको 12 सेन्टिमिटर छ, ठिक छ। एसक्यू भनेको 10 सेन्टिमिटर छ, ठिक छ। यति चाहिँ म लेख्छु। अब हेर्नुहोस् विनो हामीलाई के थाहा छ भन्दाखेरि एङ्गल पिएसक्यू प्लस एङ्गल एसपिक्यू प्लस एङ्गल एसक्यूपी भनेको कति हुन्छ, 180 डिग्री हुन्छ। भनेको यो 65 यो 55 र यो एङ्गल म जोड्दैछु, यो रिजन के हो, सम अफ इन्टेरियर एङ्गल्स अफ ए ट्राइङ्गल इज कति हुन्छ, 180 डिग्री हुन्छ। यो छ 65 डिग्री, यो छ 55 डिग्री, यो हामीलाई थाहा छैन त्यही भएर एसक्यूपी नै लेख्छु, यो भनेको 180 डिग्री भयो। भनेपछि एसक्यूपी भनेको कति आउँछ हेर्नुहोस्, 180 डिग्रीमा अब यो 65 उता गएपछि माइनस यो 55 पनि माइनस, भनेपछि 180 माइनस 65 माइनस 55 गर्ने हो भने हाम्रो यो 60 डिग्री आउने रहेछ। ल यो 60 डिग्री आयो, भनेपछि अब एरिया अफ ट्राइङ्गल एसपिक्यू भनेको के हुन्छ भन्दाखेरि 1/2 इन्टु प्रोडक्ट अफ एडजेसेन्ट साइड। एडजेसेन्ट साइड भनेको त्यस्तो खालको साइड जुन साइडहरू चाहिँ एउटै पोइन्टमा गएर मिट भएको छ। हेर्नुहोस् त यो क्यू भन्ने पोइन्टमा एसक्यू पनि र पिक्यू पनि मिट भएको छ, त्यही भएर एसक्यू इन्टु पिक्यू गर्नु पऱ्यो होइन। प्रोडक्ट अफ के अरे एडजेसेन्ट साइड्स इन्टु साइन अफ एङ्गल बिट्विन देम, त्यो दुइटा एडजेसेन्ट साइड जुन छ त्यसको बिचको एङ्गल भनेको के हो, एङ्गल एसक्यूपी। यो 60 डिग्रीवाला अहिले भर्खर निकालेको एङ्गल भयो होइन, एङ्गल एसपी एसक्यूपी। भनेपछि 1/2 इन्टु एसक्यू भनेको कति छ हेर्नुहोस् हाम्रो 10, पिक्यू भनेको 12, 10 इन्टु 12 इन्टु साइन कति डिग्री अरे 60 डिग्री। भनेपछि कति आउँछ हेर्नुहोस्, यो भनेको चाहिँ 2 6 जा, भनेपछि 10 6 जा 60 इन्टु साइन 60 भनेको √3/2, भनेपछि 30√3 चाहिँ के आउने भयो, सेन्टिमिटर स्क्वायर आउने भयो होइन। एसपिक्यू ट्राइङ्गलको एरिया भनेको यति ट्राइङ्गलको चाहिँ एरिया आउने भयो। अब अर्को जुन माथिको ट्राइङ्गल छ त्यो ट्राइङ्गलको पनि एरिया निकाल्न सक्छौँ, अथवा सिम्पली यसरी भनौँ न, जुन अहिले मैले एसपिक्यू भन्ने ट्राइङ्गल निकालेँ त्यो ट्राइङ्गलको एरिया हाम्रो कति आएको छ, 30√3। भनेपछि हाम्रो प्यारलोग्रामको एरिया के हुन्छ, यो ट्राइङ्गलको एरियाभन्दा ठ्याक्कै डबल हुन्छ। किनकि डायगोनलले कुनै पनि जुन प्यारलोग्राम छ त्यसलाई के गर्छ, दुईवटा इक्वल भागमा डिभाइड गर्छ। त्यही भएर हामी लेख्न सक्छौँ नाउ एरिया अफ प्यारालेलोग्राम पिक्युआरएस भनेको के हुन्छ अरे, 2 एरिया अफ ट्राइङ्गल एसपिक्यू हुन्छ, भनेको 2 × 30√3 इक्वल टु 60√3 सेन्टिमिटर स्क्वायर। यस्तो किन लेख्न पाइयो, रिजन के हो अरे, रिजन भनेको चाहिँ डायगोनल डिभाइड्स प्यारालेलोग्राम इन्टु
टू इक्वल हाफ्स दुईटा इक्वल हाफ में के गर्छ डिवाइड गर्छ ठीक छ ल यो हाम्रो एन्सर भयो है 60√3 सेन्टिमिटर स्क्वायर अब हामी नेक्स्ट क्वेशनमा जाम नेक्स्ट क्वेशन हाम्रो रहेको छ क्वेशन नम्बर 9 को बी क्वेशन नम्बर 9 को बी मा के भनिएको छ भन्दाखेरि हेर्नुस् इन अ कन्टीन्युअस सीरीज एउटा कन्टीन्युअस सीरीज छ मीन दिएको छ x बार इक्वल्स टु कति छ 33 होल 1/3 यो भनेको कति हो 3 × 33 प्लस 1/3 भनेपछि 33 × 3 भनेको 99 प्लस 1 भनेको 100 भनेपछि 100 बाइ कति आयो 3 आयो मीन हैन अब पॉइंट पनि निकाल्ने हो नि त 33.33 आउँछ तर किन लेखिराख्नु पॉइंटमा हैन 100/3 नै लेखौ त्यस्तै समेशन एफएम इज इक्वल्स टु कति भनेको छ 100 पी एंड द नंबर ऑफ टर्म्स यन इज इक्वल्स टू कति दिएको छ 4p - 10 फाइंड द वैल्यू ऑफ पी भनेको पी को वैल्यू कति हुन्छ निकाल भनेको छ हो हामीलाई थाहा छ हेर्नुस् यदि कुनै पनि कन्टीन्युअस सीरीज छ भने कन्टीन्युअस सीरीज मा मीन को फर्मुला के हुन्छ समेशन एफएम बाइ नंबर ऑफ टर्म्स यन मीन छ 100/3 समेशन एफएम को भ्यालु छ 100 पी र एन को भ्यालु छ 4p - 10 त्यसो भए अब हेर्नुस् है समेशन एफएम छ 100 पी हैन अब हामी निकालौं न त कति हुन्छ यो 100 ले यसलाई मल्टिप्लाई यो यसले यसलाई मल्टिप्लाई भन्छ 100 * 4 पी भनेको 400 पी - 100 * 100 भनेको 1000 अब 3 ले मल्टिप्लाई गरौं 3 * 100 पी भनेको 300 पी अनि यो 300 पी यता आएर के हुन्छ सबट्र्याक 400 पी - 300 पी इज इक्वल टु यो - 1000 उता जाँदा के हुन्छ प्लस 1000 हुने भयो और 100 पी इज इक्वल टु 1000 और पी को भ्यालु कति हुने भयो 1000/100 भनेपछि देयरफोर पी इज इक्वल टु कति आउने भयो 10 हामीलाई पी को भ्यालु निकाल्नु भनेको थियो हेर्नुस् क्वेशनमा हामीले पी को भ्यालु निकाल्यौं कति 10 भन्छ इट इज आवर रिक्वायर्ड आन्सर ठीक छ ल क्वेशन नम्बर 9 को बी पनि हाम्रो सकिसकेको छ अब हामी क्वेशन नम्बर 9 को सरी 10 को ए मा आउँदै छौ है 10 को ए मा के भनेको छ भन्दाखेरि फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ अ टेल on a coin and 4 on the dice when coin is tossed and a dice is thrown साइमल्टेनियसली अब हेर्नुस् क्वेशनमा के भनेको छ एउटा चाहिँ डलर रहेछ हैन कोइन रहेछ र अर्को के रहेछ डाइस रहेछ लुडोको गट्टी रहेछ भनेपछि त्यो जुन दुईटै कोइन पनि टस गरिएछ हैन डलरलाई पनि टस गरिएछ र त्यो जुन लुडोको गट्टी त्यसलाई पनि के गरिएछ रोल गरिएछ घुमाइएछ हैन थ्रोन गरिएछ अब हामीलाई के भनेको छ भन्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ टेल जुन डलर छ जुन कोइन छ त्यसमा टेल नै आउनु पर्यो एन्ड जुन हाम्रो डाइस छ त्यसमा कति आउनु पर्यो फोन नै आउनु पर्यो डाइसमा फोन नै आउनु पर्यो कोइनमा टेल नै आउनु पर्यो अनि प्रोबेबिलिटी के छ त हैन अब क्वेशनमा हेर्नुस् एन्ड भनेको छ यसले गेम खेल्छ अहिले म भन्छु कस्तो गेम खेल्छ पहिला हामी के लेख्यौं भन्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ टेल टेल आउने प्रोबेबिलिटी कति हो त भन्दा पीटी यो भनेको नम्बर अफ टेल बाइ टोटल नम्बर अफ स्याम्पल स्पेस केमा कोइनमा कति हुन्छ त स्याम्पल स्पेस भन्दाखेरि चाहिँ
दुईटा हुन्छ। अब हेर्नुस् एउटा कोइनमा कतिवटा टेल हुन्छ, एउटा टेल हुन्छ, त्यही भएर नम्बर अफ टेल वन। एउटा कोइनमा कतिवटा स्याम्पल स्पेस भनेको कतिवटा टोटल आउटकम हुन्छ त भन्दाखेरि कोइनमा दुईटा हुन्छ, कि त हेड कि त टेल भन्छ, जम्मा दुईटा हुन्छ भने चाहिँ वान बाई टू भयो होइन। त्यस्तै प्रोबेबिलिटी अफ गेटिङ फो अन डाइस, मैले यसलाई पी फोरको लागि यफ लेखेँ होइन, यो भनेको के हो, नम्बर अफ फो बाई टोटल नम्बर अफ स्याम्पल स्पेस केमा डाइसमा। भनेपछि एउटा जुन लुडोको गट्टी छ त्यसमा फो कतिवटा हुन्छ, हेर्नुहोस् छवटा फेस हुन्छ, भनेपछि फो त जम्मा एउटा हुन्छ, त्यही भएर नम्बर अफ फो भनेको एउटा। डाइसमा के हुन्छ, वानदेखि सिक्ससम्म हुन्छ, भनेपछि टोटल नम्बर अफ स्याम्पल स्पेस के कतिवटा हुने रहेछ, एकदेखि छसम्म, भनेपछि छवटा हुने रहेछ, वान बाई सिक्स भयो। ठिक छ, ल अब हामीलाई निकाल्नु भनेको छ प्रोबेबिलिटी अफ गेटिङ टेल एन्ड फोर भनेर भनेको छ। भनेपछि प्रोबेबिलिटी अफ गेटिङ टेल भनेको टी एन्ड फोर भनेको फोर होइन। ल अब यहाँ एन्डको कुरा गर्दैछु है म तपाईँहरूलाई, यदि क्वेसनमा यहाँ एन्डको ठाउँमा अर भइदिएको भए हाम्रो युनियन निकाल्नु पर्थ्यो, यो एन्डको ठाउँमा है अर भएको भए। तर यहाँ एन्ड भनेको छ, एन्ड भन्ने बित्तिकै हामीले के गर्ने हो, मल्टिप्लाई गर्ने हो, दुईवटा प्रोबेबिलिटीको युनियन निकाल्ने हो। अर भनेको छ भने दुईवटा प्रोबेबिलिटीलाई मल्टिप्लाई गर्ने हो एन्ड भनेको छ भने। त्यही भएर यहाँ एन्ड भनेको छ, सो प्रोबेबिलिटी अफ गेटिङ टेल मल्टिप्लाई प्रोबेबिलिटी अफ गेटिङ फोर। ठिक छ, यफ भन्छ यो छ वान बाई टू, यो छ वान बाई सिक्स, भन्छ कति आयो वान बाई टुवेल्भ इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, ल यसरी हामीले यो गर्न सक्यौँ है टेनको ए नम्बर। अब हामी ग्रुप बीको लास्ट क्वेसन जाँदैछौँ, टेनको बी नम्बरमा। यो टेनको बी चाहिँ हामीलाई ट्री डायग्रामबाट सोध्ने गर्छ होइन क्वेसनमा। अब के भनेको छ हेर्नुहोस्, थ्री कार्ड्स आर ड्रन वान आफ्टर एनदर फ्रम अ वेल सफल्ड डेक अफ 52 कार्ड्स विदाउट रिप्लेसमेंट। सो द प्रोबेबिलिटी दैट ऑल कार्ड्स आर किंग बाय ड्रॉइंग ट्री डायग्राम भनेको छ। अब हेर्नुहोस् के रहेछ भन्दाखेरि जम्मा जुम्मी टोटल कार्ड्सहरू चाहिँ कतिवटा हुन्छ हेर्नुहोस् त, तासमा एक बुक तास कतिवटा हुन्छ, 52 तास हुन्छ, त्यही भएर 52 पत्ती 53 खेल भन्छ होइन। अब 52 कार्ड्समा तिनवटा कार्ड चाहिँ निकालिएछ है। अब तिनवटा कार्ड निकाल्दाखेरि चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि तिनटै कार्ड किङ आउन सक्ने प्रोबेबिलिटी के हुन्छ त्यो हामीलाई निकाल्नु भनेको छ है। तिनवटा कार्ड के भनेको छ, तानिएको भनेको छ, र विदाउट रिप्लेसमेन्ट भनेको छ होइन। विदाउट रिप्लेसमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि, तपाईँले जस्तो मानेर 52 कार्डमध्ये एउटा कार्ड तान्नु भयो, ठिक छ, अब त्यो तास त्यो बुकमा कतिवटा तास छ, 51 तास छ, अब फेरि अर्को तास तान्नु भयो, अब कतिवटा भयो, त्यो बुकमा 50 भयो, फेरि अर्को तान्नु भयो, कतिवटा भयो, 49 भयो, यसरी तपाईँले तिनवटा कार्ड तान्नु भएको छ। भन्नुको मतलब विदाउट रिप्लेसमेन्ट भनेको चाहिँ तपाईँले जुन कार्ड तान्नु भने त्यो कार्ड फेरि तपाईँले त्यहाँ राख्नु भएन, ठिक छ, ल यसरी गर्दाखेरि त्यो तासको कार्डहरू के हुन्छ घट्दै जान्छ नि त। त्यही भएर अब हेर्नुहोस् हामीलाई किङ आउने प्रोबेबिलिटी निकाल्नु भनेको छ, सबै कार्ड किङ आउने प्रोबेबिलिटी। भनेपछि हेर्नुहोस् हाम्रो आउटकमहरू के हुनसक्छ भन्दाखेरि, मानिलिउँ पहिलो कार्ड किङ आयो, दोस्रो कार्ड पनि किङ आयो, तेस्रो कार्ड पनि किङ आउन सक्छ, किनकि जम्मा जम्मी एक बुकमा 4 किङ हुन्छ होइन। पहिलो कार्ड किङ आएर दोस्रो कार्ड किङ नआउन सक्छ, तेस्रो कार्ड पनि किङ नआउन सक्छ। पहिलो कार्ड किङ आयो, दोस्रो कार्ड पनि किङ आयो, तेस्रो कार्ड किङ नआउन सक्छ, यो प्रोबेबिलिटी भयो। त्यस्तै तिनटै कार्ड किङ नआउन सक्छ, दुईवटा कार्ड किङ नआएर लास्टको किङ आउन सक्छ, र फर्स्टको कार्ड नट किङ, दुईवटा लास्टको किङ किङ आउन सक्छ, यसरी हुनसक्छ।
अब अरू पनि हुन्छ यसको, अब हामी डायग्राम बनाउँदाखेरि हामी हेर्छौँ है के हुनसक्छ त यसको प्रोबेबिलिटी भन्ने कुरा है। ल जम्मा तिनवटा कार तानिएको छ, तिनवटा कार तानिएको छ, के हुन्छ प्रोबेबिलिटी हेरौँ है। ल म बनाउँदैछु हेर्नुहोस्, सबैभन्दा सुरुमा यसरी म बनाउँछु, तिनवटा कार्ड हाम्रो तानिएको छ, यसलाई अलिक मुनि बनाऊँ किनकि हाम्रो डायग्राम अलिक ठुलो हुन्छ। ल अब हेर्नुहोस् है, हाम्रो पहिलो कार्ड किङ आउनसक्छ अथवा नट किङ पनि आउनसक्छ होइन। ल किङ कार्ड कतिवटा हुन्छ, जम्मा चारवटा हुन्छ होइन, सिँढीको, सुरतको, भोटेको, सरी इट्टाको र पानाको, चारवटा किङ कार्ड हुन्छ भन्छ। किङ कार्ड चारवटा, नट किङ कार्ड कतिवटा, नट किङ कार्ड हाम्रो भन्छ 52 चार घटाइसकेपछि कति हुन्छ 48, 48 नट किङ कार्ड, यन भनेको नट किङ है। ल भन्छ पहिलो कार्ड किङ आउने प्रोबेबिलिटी कति भन्दाखेरि हेर्नुहोस्, किङ कार्ड कतिवटा छ चारवटा, नट किङ अनि टोटल कार्ड कति छ 48+4 भनेको 52, पहिलो कार्ड किङ आयो अरे ठिक छ। ल फेरि बनाऊ न, पहिलो कार्ड किङ आयो भने अब किङ कतिवटा हुने भयो, तिनवटा किङ हुने भयो, नट किङ नभएको कतिवटा 48 हुने भयो होइन। भन्छ यहाँबाट फेरि हेर्नुहोस्, दोस्रो कार्ड किङ आउन सक्छ, दोस्रो कार्ड किङ नआउन पनि सक्छ हो। भन्छ दोस्रो कार्ड किङ आउने प्रोबेबिलिटी कति भन्दाखेरि तिनवटा किङ छ, टोटल कार्ड 48+3 भनेको 51 छ। दोस्रो कार्ड नट किङ आउने प्रोबेबिलिटी कति, यहाँ यन लेखौँ है, दोस्रो कार्ड किङ नआउने प्रोबेबिलिटी कति भन्दाखेरि 48 कार्डमा किङ छैन, टोटल नम्बर अफ कार्ड कति छ 48+3 भनेको 51 भयो हो। त्यस्तै गरिकन फेरि हेर्नुहोस्, यहाँ पनि पनि ल अब किङ कार्ड हेर्नुहोस्, यहाँ दुईचोटि आइसकेको छ, एकचोटि यहाँ दुईचोटि यहाँ, भनेपछि कतिवटा किङ कार्ड हुन्छ, दुईवटा किङ कार्ड हुन्छ, नन किङ कार्ड 48 हुन्छ हो। भन्छ यतिखेर पनि तपाईँको किङ आउन सक्छ, भन्छ प्रोबेबिलिटी अफ गेटिङ किङ भनेको कति हो, दुईवटा किङ कार्ड छ, टोटल कार्ड कति छ 48+2 भनेको 50 छ। त्यस्तै तपाईँको यहाँ दोस्रोमा, यहाँ तेस्रोचोटि कार्ड जाँदाखेरि नट किङ आउन सक्छ, प्रोबेबिलिटी अफ गेटिङ नट किङ कार्ड भनेको 48 कार्डमा किङ छैन डिभाइडेड बाई 48+2 भनेको 50 हुने भयो। सिमिलरली यहाँ हेर्नुहोस्, पहिलो कार्ड किङ आएको छ, दोस्रो कार्ड नट किङ आएको छ यहाँ होइन। भनेपछि कतिवटा किङ कार्ड छ, किङ कार्ड तिनवटा किङ कार्ड छ भने नट किङ कार्ड कतिवटा छ 48 एउटा त गइसकेको छ, भनेपछि 47 नट किङ कार्ड छ। भन्छ यहाँ पनि तपाईँको एउटा किङ कार्ड अर्को नट किङ कार्ड आउनसक्छ, भन्छ किङ कार्ड आउने प्रोबेबिलिटी भनेको तिनवटा किङ कार्ड छ, 47+3 भनेको कति 50 टोटल कार्ड छ। प्रोबेबिलिटी अफ गेटिङ नट अ किङ कार्ड भनेको कति हुन्छ, 47 नट किङ डिभाइडेड बाई टोटल कार्ड कति छ 47+3 50 ठिक छ। भनेपछि अब हेर्नुहोस्, तिनवटा कार्ड त हामीले तानिसकेका छौँ होइन, तिनवटा कार्डमा पहिलो कार्ड किङ आउने, दोस्रो कार्ड किङ आउने, तेस्रो कार्ड पनि किङ आउने, यहाँ पहिलो, यहाँ दोस्रो, यहाँ तेस्रो, हुन्छ प्रोबेबिलिटी अफ गेटिङ किङ किङ किङ। त्यस्तै यहाँ चाहिँ प्रोबेबिलिटी अफ गेटिङ किङ किङ नट किङ होइन, यो केसमा, यो केसमा प्रोबेबिलिटी अफ गेटिङ किङ नट किङ र किङ, यहाँ प्रोबेबिलिटी अफ गेटिङ किङ नट किङ नट किङ यति हुने भयो है। त्यस्तै अब मैले सेकेन्ड ब्रान्च त बनाएकै छैन, तपाईँको सुरुकै तास जुन छ, किङ नआउने प्रायोरिटी कति हो भन्दाखेरि हेर्नुहोस्, नट किङ कार्ड सुरुमै 48, टोटल कार्ड्स 48+4 भनेको कतिवटा 52 हो। हुन्छ यहाँ पनि यसरी एउटा बनाउनु पऱ्यो। अब सुरुको कार्ड के भएको छ, नन किङ कार्ड आएको छ, भन्छ किङ कार्ड चारवटै छ, नट किङ कार्ड कतिवटा भयो त्यसो भए 47 भयो
भनेपछि यहाँ पनि दुईटा काम हुन सक्छ। दोस्रो कार्ड चाहिँ किङ आउन सक्छ। किङ आउने प्रोबेबिलिटी कति भन्दाखेरि चारवटा किङ कार्ड छ बाई 47+4 भनेको 51 टोटल कार्ड छ, हैन बाई टोटल कार्ड नम्बर अफ किङ कार्ड बाई टोटल नम्बर अफ कार्ड्स। यस्तै प्रोबेबिलिटी अफ गेटिङ नट किङ यहाँ यन लेखौँ है, 47 नट किङ छ। अनि प्रोबेबिलिटी अफ गेटिङ नट किङ कार्ड भनेको 47 नट किङ कार्ड छ डिवाइडेड बाई टोटल कार्ड कति छ 47+4 भनेको 51 छ हो। ल फेरि यहाँ पनि त्यस्तै अब यहाँ कतिवटा किङ कार्ड हुने भयो भन्नुहोस् त, एकचोटि त किङ कार्ड आएको छ यहाँ होइन, भनेपछि तिनवटा किङ कार्ड हुने भयो। नट किङ कार्ड कतिवटा हुने भयो, यहाँ एउटा आइसकेको छ 48 थियो, एउटा आइसकेको छ भने यहाँ 47 नट किङ कार्ड थियो भने यहाँ पनि 47 नट किङ कार्ड हुन्छ। यस्तै यहाँ किङ कार्ड कतिवटा, यहाँ 4 किङ कार्ड छ किनकि किङ कार्ड आएको छैन। नट किङ कार्ड बादशाह नभएको कार्डहरू कतिवटा छ, दुईचोटि आइसकेको छ भनेपछि 46 नट किङ कार्ड छ। टोटल त्यो 48 दुईचोटि त यहाँ यार यहाँ नट किङ त आइसकेको छ होइन। ल त्यसो भए अब हेर्नुहोस् है, भनेपछि यहाँबाट पनि एउटा कार्ड किङ आउन सक्छ। प्रोबेबिलिटी अफ गेटिङ किङ भनेको कति हुन्छ, तिनवटा किङ कार्ड छ बाई टोटल कार्ड 47+3 भनेको 50। यहाँबाट नट किङ पनि आउन सक्छ भन्छ, प्रोबेबिलिटी अफ गेटिङ नट किङ कार्ड भनेको 47 नट किङ छ बाई टोटल कार्ड भनेको 47+3 भनेको 50। सिमिलरली यो केसमा पनि हेर्नुहोस्, यहाँ पनि किङ आउन सक्छ। किङ आउने प्रोबेबिलिटी भनेको 4 किङ कार्ड डिभाइडेड बाई 46+4 भनेको 50। त्यस्तै यहाँ नन किङ पनि आउन सक्छ, 46 बाई कति हुने भयो 46+4 भनेको 50 हुने भयो। भनेपछि अब हेर्नुहोस् यहाँ हाम्रो के हुन सक्छ सक्दो रहेछ भन्दाखेरि, प्रोबेबिलिटी अफ गेटिङ नट किङ किङ किङ, प्रोबेबिलिटी अफ गेटिङ नट किङ किङ नट किङ, त्यस्तै प्रोबेबिलिटी अफ गेटिङ नट किङ नट किङ किङ, र प्रोबेबिलिटी अफ गेटिङ नट किङ नट किङ नट किङ हो भन्छ। यतिवटा प्रोबेबिलिटी हुँदैछ, 1, 2, 3, 4, 5, 6, 7, 8 चाहिँ हाम्रो प्रोबेबिलिटी हुने रहेछ। अब क्वेसनमा हामीलाई के भनेको छ भने, सो द्याट द प्रोबेबिलिटी, सो द प्रोबेबिलिटी द्याट अल कार्ड्स आर के भनेको छ, किङ, सबै कार्ड चाहिँ किङ हुनु पर्यो भन्छ। हेर्नुहोस् यो केसमा सबै कार्ड किङ छ भन्छ, के हुन्छ यहाँ 4/52 छ, त्यही भएर 4/52 इन्टु यहाँ कति छ 3/51, 3/51 इन्टु यहाँ कति छ 2/50 हो। यदि तिनवटा मल्टिप्लाई गर्नु पर्यो, अब अरूको लागि पनि तपाईँले यसरी सिमिलरली निकाल्न सक्नुहुन्छ, मैले अरू निकालिरहेन, यसरी नै निकाल्ने हो है। भन्छ मैले लेख्छु, देयरफोर प्रोबेबिलिटी अफ गेटिङ अल थ्री कार्ड्स किङ, तिनटै कार्ड किङ हुने प्रोबेबिलिटी भनेको किङ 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 कति अरे, 4/52, 3/51, 4/52, 3/51 र 2 कति छ 50 छ। अब हेर्नुहोस् के केले कट्छ कटाइहालौँ न त हामीहरू होइन, 4 13 जा 52, 2 25 जा 50, 3 कति छ 3 1 जा 3, 3 7 जा 21 भनेपछि 1/13 × 17 × 25 कति आउँछ हेर्नुहोस् है, 13 × 17 × 25 भनेको 1/5525 हो। यो चाहिँ हाम्रो एन्सर भयो। भन्नुको मतलब के भन्दाखेरि हेर्नुहोस्, यो एन्सरले के भनिरहेको छ भन्दाखेरि, तपाईँले त्यो जुन 52 कार्ड्स छ, त्यो 52 कार्ड्स जुन तान्नुहुन्छ नि, तिनवटा कार्ड तान्नुहुन्छ नि, 5525 तपाईँले तान्नुभयो भने, तिनवटा कार्ड होइन, एकचोटि तिनवटा कार्ड तान्नुभयो, अर्कोचोटि पनि तिनवटा कार्ड तान्नुभयो, अर्कोचोटि पनि तिनवटा कार्ड तान्नुभयो भने चाहिँ यसरी नै 5525 चाहिँ तपाईँले तान्नुभयो भने, तिन तिनवटा कार्ड तपाईँको एकचोटि चाहिँ के हुन्छ भन्दाखेरि
किंग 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 आउन सक्ने प्रोबेबिलिटी हुन्छ, एकचोटि चाहिँ किंग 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 आउन सक्छ हैन। यो यस एन्सरले भनेको कुरा, यसको इन्टरप्रिटेसन हैन। ल हाम्रो यो जुन ग्रुप बी छ, ग्रुप बी को हामीले 17 वटा क्वेशन गरिसकेका छम र हाम्रो ग्रुप बी सकिसकेको छ। अब हजुरहरुलाई भिडियो कस्तो लाग्यो कमेन्टमा रिप्लाई दिनु होला र हाम्रो जुन यो भिडियो छ यसलाई लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। यो हाम्रो एकदमै विनम्र अनुरोध छ हजुरहरुलाई। हामीले एउटा अभियान चलाएको छौं कि नेपालमा अथवा नेपालबाट जुन यो शिक्षा को लागि हामीले कति पैसा तिर्नुपर्छ नि हैन, एकदम व्यापारीकरण भइरहेको छ, स्कूल कलेजहरु खोलेर हैन मगो भन्दा मगो पैसाहरु लिएर विद्यार्थीसँग। अब हेर्नु सबैजना सक्षम हुँदैनन् पैसा तिर्नलाई, एकदम मगो मगो। अब तपाईले 8 9 10 पढ्दाखेरि नि कति पैसा सक्नुहुन्छ, त्यसपछि 11 12 पढो 2 लाख 3 लाख 4 लाख रुपैयाँ लाग्छ, फेरि ब्याचलर पढ्नु पर्यो। त्यही भएर हामीले चाहिँ यो नेपाल अनलाइन स्कूल भन्ने युट्युब च्यानल मार्फत अथवा फेसबुक मार्फत हामीले सकेसम्म धेरै भन्दा धेरै भिडियो नर्सरी देखि मास्टर सम्मका सबै सब्जेक्टका भिडियोहरू बनाएर हालेका छौं। हजुरहरुले सकेसम्म यो शेयर गर्नु होला, ठीक छ? र यो शेयर गरेर नेपाल अनलाइन स्कूलको एउटा पाटो बन्न सहयोग गर्नु होला हामीलाई, किनकि हामीलाई यो भिडियो चाहिँ जो विपन्न वर्ग छन्, जसले पैसा तिर्न सकेनन् उनीहरूलाई पुर्याउनु छ। मनाङ मुस्तान जस्ता यस्ता धेरै धेरै दुर्गम ठाउँहरुमा विद्यार्थीहरुले पढ्ने विद्यार्थीहरुलाई पढ्न मन लाग्छ, पढ्ने इच्छा हुन्छ, तर के गर्नु हैन, उसको अर्थको कारणले अथवा भन्नु न पैसाको कारणले गर्दाखेरि चाहिँ आर्थिक अवस्थाले कमजोर भएको कारणले चाहिँ पढ्न पाइराका हुँदैन। त्यही भएर सकेसम्म शेयर गरेर हामीलाई सहयोग गर्नु होला, देशलाई सहयोग गर्नु होला। देशलाई साक्षर बनाउने एउटा यो जुन अभियान छ, यो अभियानमा तपाईहरु पनि सहभागी हुनु होला, आफ्नो साथीहरुलाई पनि शेयर गर्न भन्नु भन्नु होला। लाइक र सब्स्क्राइब नगरे पनि कम्तिमा पनि शेयर चाहिँ गर्दिनु होला है। ल हजुरहरुले यो जुन भिडियो छ अन्तिम सम्म जुन हेर्दिनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ। र हजुरहरुलाई केही जिज्ञासा भएमा अथवा हाम्रो नेपाल अनलाइन स्कूलको बारेमा केही जानकारी चाहिएमा अथवा यसको भिडियो चाहिँ बनाए हुन्थ्यो है भन्ने कुराको केही सजेसन्सहरु दिनु परेमा यो नम्बर 9849595895 यो नम्बरमा व्हाट्सएप हैन, त्यस्तै वाइबर र त्यस्तै टेलिग्राममा मेसेज गर्न सक्नुहुनेछ। र सक्नुहुन्छ भने तपाईहरुले पढेको आफ्नो जुन सब्जेक्ट छ, जुन सुकै सब्जेक्ट होस्, त्यो सब्जेक्ट्सको नोट्स बनाएर हामीलाई पठाउनु होला। हामीले त्यो नोट्सको रेफरेन्स लिएर भिडियो बनाउनेछौँ, हामीलाई अलि सजिलो हुनेछ नोट्सबाट नोट्सको रेफरेन्स लिएर भिडियो बनाउनलाई हैन। त्यही भएर सकेसम्म नोट्सहरू पनि प्रोभाइड गरिदिनु होला यही नम्बरको जुन व्हाट्सएप वाइबर र टेलिग्राममा है। ल अब हजुरहरुसँग म आज बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।